है त। अस्ति हामीले के भनेको थियौँ, हामीले फोटोसिन्थेसिस स्टार्ट गरेका थियौँ र त्यसको जेनरल कुराहरू पढाएको थियौँ। र हामीले के भनेको थियौँ, फोटोसिन्थेसिसको दुईवटा फेज हुन्छ भनेको थियौँ। एउटा हामीले लाइट रियाक्सन, लाइटको प्रेजेन्समा हुने रियाक्सनलाई लाइट रियाक्सन भनेको थियौँ भने चाहिँ, अर्को हामीले डार्क रियाक्सन भनेपछि लाइट नभए पनि हुने रियाक्सन है त। डार्क रियाक्सन भनेको लाइट चाहिन्छ नै भन्ने छैन, लाइट नभए पनि हुन्छ। ल अनि अब यसको बारेमा हामीले के लेखेका थियौँ त्यो हामीले लास्ट क्लास नै गऱ्यौँ। आज हामी सुरु गरौँ लाइट रियाक्सनको बारेमा है त। अब सबैले अब टपिक लेख्नु पर्यो आज, लाइट रियाक्सन। ल हेर त, लाइट रियाक्सन भनेको के हो त, लाइटको प्रेजेन्समा हुने रियाक्सन हो। यो रियाक्सनलाई के गर्छ त, यो रियाक्सनमा के हुन्छ त, हेर हामीले अस्ति भनेको थियौँ फोटोसिन्थेसिसको लागि सनलाइट चाहिन्छ। त्यही सनलाइटले जुन इनर्जी दिन्छ त्यही इनर्जीलाई हामीले युज गरेर एटिपी र NADPH2 बनाउँछ। त के हो यो एटिपी NADPH2 भनेको, यो भनेको केमिकल इनर्जी हो। प्लान्ट्सले सनलाइटको इनर्जीलाई यसलाई एसिमिलेटरी पावर पनि भन्छौँ। प्लान्टले यो सनलाइटको इनर्जीलाई यसको फर्ममा स्टोर गर्छ, एटिपी र NADPH2 को फर्ममा। भनेपछि हामीलाई यो लाइट रियाक्सनमा के पढ्नु छ त, यो सनलाइटको इनर्जीलाई कसरी एटिपी र NADPH2 को फर्ममा स्टोर हुन्छ, यति कुरा मात्र हामीले पढ्ने हो। हाउ द इनर्जी फ्रम द सनलाइट इज बिङ कन्भर्टेड इन्टु एटिपी एन्ड NADPH2, यति मात्र पढ्ने हो हामीले। यो लाइट रियाक्सनमा ग्लुकोज फोटोसिन्थेसिस हेर, फोटोसिन्थेसिस भनेको खाना बनाउने, खाना भनेको C6H12O6, यसलाई हामीले खाना भन्छौँ। प्लान्टको खाना ग्लुकोज हो। त हामीले लाइट रियाक्सनमा यो ग्लुकोज बनाउँदैनौँ, यो हाम्रो बनाउने काम यहाँ छैन। हामीले त्यो यो ग्लुकोज बनाउने काम हाम्रो डार्क रियाक्सनमा हुनेछ। लाइट रियाक्सनमा यति मात्रै हामीले गर्छौँ, सनलाइटको जुन लाइटको इनर्जी हुन्छ त्यसलाई हामीले एटिपी र NADPH2 को फर्ममा स्टोर गर्छौँ। ठिक छ, मैले भनेको कुरा क्लियर छ? यस सर। ल त्यसो हामी सुरु गरौँ। लाइट रियाक्सनमा कुन कुन स्टेप हुन्छ त, लाइट रियाक्सनमा हामीले जेनरली 4वटा स्टेप पढ्छौँ। सो द फर्स्ट स्टेप के हुन्छ ल हेर त, जुन सनलाइटले इनर्जी दिन्छ त्यो इनर्जीलाई, सनलाइटको लाइटलाई हाम्रो प्लान्टमा भएको, हेर त लाइट रियाक्सन कहाँ हुन्छ, थाइलाकोइडमा, ग्रानममा हुन्छ। ग्रानम भनेको यही थाइलाकोइडले बनेको हुन्छ। हेर त, यो मैले के भनेको थिएँ, थाइलाकोइडको जुन इनर राउट र मेम्ब्रेनको बिचको स्पेस छ त्यहाँ के हुन्छ त, क्वान्टाजम्स हुन्छ। क्वान्टाजम्स भित्र के हुन्छ, मेजर पार्टिकल्स, मेजर मोलिक्युल, क्लोरोफिल हुन्छ है त, क्लोरोफिल हुन्छ। त्यो सबै कुरा मैले गरिसकेको छु हिजो है त। भनेपछि के हुन्छ त, लाइट रियाक्सनमा यो क्लोरोफिलले के गर्छ त, यो सनलाइटको लाइटलाई अर इनर्जीलाई एब्जर्ब गर्छ। भनेपछि एब्जर्प्सन अफ लाइट है त, लाइटले एब्जर्ब गर्यो। एन्ड यो क्लोरोफिल मलिक्युल्स, हेर त क्लोरोफिल मलिक्युल हो, मलिक्युल एटमले बनाएको हुन्छ, एटमको वरिपरि इलेक्ट्रोन हुन्छ। त यो इलेक्ट्रोनलाई यो लाइटले के गर्छ त, एक्साइट गराइदिन्छ। भनेपछि एब्जर्प्सन अफ लाइट एन्ड फोटो एक्साइटेसन है। फोटो एक्साइटेसन, लाइटको प्रेजेन्समा इलेक्ट्रोन एक्साइट हुन्छ। के को इलेक्ट्रोन, क्लोरोफिलको। हेर त, सन्दा फर्स्ट स्टेप के भयो त, लाइट आयो है, सनले घाम आयो, यो घाम लिफमा स्ट्राइक भयो। लिफमा स्ट्राइक भएपछि क्लोरोप्लास्ट भन्ने अर्गानिज छ लिफको सेलभित्र। क्लोरोप्लास्टभित्र थाइलाकोइडहरू छ। थाइलाकोइडको इनर र आउटर मेम्ब्रेनको बिचमा क्वान्टाजम्स छ। क्वान्टाजम्सभित्र क्लोरोफिल मलिक्युल्सहरू छ। यो क्लोरोफिलको इलेक्ट्रोन्सलाई के गर्यो त, घामले एक्साइट गराइदियो आफ्नो अर्बिटबाट। जुन आफ्नो अर्बिटमा इलेक्ट्रोन हुन्छ नि, फ्री इलेक्ट्रोन्सहरू, तिनीहरूलाई एक्साइट गराइदियो, हायर अर्बिटमा पुऱ्याइदियो। भनेपछि फर्स्ट स्टेप के हुँदो रहेछ त, लाइट रियाक्सनको एब्जर्प्सन अफ लाइट एन्ड फोटो एक्साइटेसन अफ क्लोरोफिल। भनेपछि हेर त, यो इलेक्ट्रोनले आफ्नो ठाउँ छोडेर एक्साइट भयो, अर्को ठाउँ गयो। भनेपछि त यो ठाउँ खाली भयो कि भएन एकछिनको लागि, होइन त। इलेक्ट्रोन पहिला जुन घरमा बसेको थियो त्यो ठाउँ है त, जुन घरमा बसेको थियो त्यो इलेक्ट्रोन त उडेर अर्को ठाउँमा गयो नि त, एक्साइट भयो। भनेपछि एकछिनलाई यो ठाउँ खाली भयो, भ्याकेन्ट भयो। भनेपछि यो खाली ठाउँमा त कसैले त आएर इलेक्ट्रोन दिनु पर्यो नि त। यो प्रोसेस चलिराख्नलाई त बाहिरबाट त इलेक्ट्रोन आउनु पर्यो नि त, यो ठाउँमा गएर बस्दिनु पर्यो। भनेपछि के हुन्छ त, सेकेन्ड स्टेप हेर, वाटरको ब्रेकडाउन हुन्छ। हेर, वाटरको ब्रेकडाउन हुन्छ। र हेर त, वाटरको ब्रेकडाउन हुँदा हेर त, यहाँ 2वटा H2 छ भनेपछि 2वटा हाइड्रोजन आयन निस्किन्छ। हेर त, यहाँ एउटा अक्सिजन छ। ल भने त, एउटा अक्सिजन एटमले कतिवटा अक्सिजन मोलिक्युल बनाउँछ भन त।
एउटा अक्सिजन एटमले कतिवटा अक्सिजन मोलिक्युल बनाउँछ आधी बनाउँछ है त भनेपछि आधी अक्सिजन मोलिक्युल निस्किन्छ प्लस हेर त दुईवटा H+ भएपछि त दुईवटा इलेक्ट्रोन पनि निस्किनु पर्यो किनभने यो लेफ्ट साइडको सबै न्यूट्रल छ भने त राइट साइडमा पनि न्यूट्रल गर्नु पर्यो नि त त्यो प्लसलाई माइनसले न्यूट्रलाइज गर्छ भनेपछि सेकेन्ड स्टेपमा के हुन्छ त वाटरको ब्रेकडाउन हुन्छ भनेपछि फोटोलाइसिस अफ वाटर हुन्छ सेकेन्ड स्टेपमा भनेपछि फोटो लाइटको प्रेजेन्समा वाटरको ब्रेकडाउन हुन्छ है भनेपछि के हुन्छ त फोटोलाइसिस अफ वाटर कसरी हुन्छ र यो रियाक्सन अनुसार वाटर ब्रेकडाउन हुन्छ है त वाटर ब्रेकडाउन भएपछि यहाँ के निस्किन्छ त इलेक्ट्रोन निस्किन्छ यही इलेक्ट्रोनले गएर यो जुन एक्साइटेसन भएको इलेक्ट्रोन जुन खाली ठाउँ छ त्यसको ठाउँमा गएर अकुपाई गरिदिन्छ भनेपछि त्यो यो अब इलेक्ट्रोनको यहाँ कमी भएन नि त इलेक्ट्रोन उडे पनि वाटरले इलेक्ट्रोन सप्लाई गरिरहेछ उडे पनि सप्लाई गरिरहेछ भनेपछि यो प्रोसेस कन्टिन्युस जीवनभरि नै वर्षौँ युगौँ युग पुस्तो पुस्तो यसरी नै चलिरहेको हुन्छ है त भनेपछि सेकेन्ड स्टेप के भयो त फोटोलाइसिस अफ वाटर थर्ड स्टेप के हुन्छ हेर जुन यो एक्साइट भएको इलेक्ट्रोन छ त्यो इलेक्ट्रोनको के हुन्छ ट्रान्सपोर्ट हुन्छ यो इलेक्ट्रोन एकले अर्कोलाई दिन्छ अर्कोले अर्कोलाई दिन्छ अर्कोले अर्कोलाई दिन्छ यसरी यो इलेक्ट्रोनको सिरिजमा ट्रान्सपोर्ट हुन्छ है त भनेपछि थर्ड स्टेप भनेको ट्रान्सपोर्ट अफ इलेक्ट्रोन्स ल्याएर अब यो ट्रान्सपोर्ट भइसक्यो अब हेर त मैले अस्ति भनेको थिएँ इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुँदा के हुन्छ त यदि इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुने बेला हायर अर्बिटबाट लोअर अर्बिटमा झर्यो भने इनर्जी रिलिज हुन्छ है त मैले अस्ति भनेको थिएँ इलेक्ट्रोन ट्रान्सपोर्ट हुने बेला यदि हायर अर्बिटबाट लोअर अर्बिटमा इलेक्ट्रोन खस्यो भने है त यो अब जहाँ पनि चाहिन्छ हामी फिजिक्समा पनि यही कुरा पढ्छौँ केमिस्ट्रीमा पनि यही कुरा पढ्छौँ यहाँ पनि यही कुरा पढिरहेछौँ इलेक्ट्रोन्स जहिले पनि लोअर अर्बिट है जस्तै 1 अर्बिट सेल हुन्छ नि सेल पहिलो सेलबाट दोस्रो सेलमा इलेक्ट्रोनलाई जानु छ भने बाहिरबाट कसैले इनर्जी दिनु पर्यो तर दोस्रो सेलबाट पहिलो सेलमा इलेक्ट्रोन खस्यो भने यहाँबाट इनर्जी आफै निस्किन्छ एक्जोथर्मिक हो भनेपछि यो इलेक्ट्रोन्स ट्रान्सपोर्ट हुने बेला यदि इलेक्ट्रोन्स आफ्नो हायर अर्बिटबाट लोअर अर्बिटमा खस्यो भने त्यति बेला इनर्जी रिलिज हुन्छ र त्यही इनर्जीले के गर्छ त हामीले अस्ति पढाएको थियौँ फोटोफस्फोराइलेसन गराउँछ त्यही इनर्जीले के गर्छ त फोटोफस्फोराइलेसन त हामीले के हो यो फोटोफस्फोराइलेसन हामीले अस्ति पढाएको थियौँ है त फोटो लाइटको प्रेजेन्समा त्यही इनर्जीको प्रेजेन्समा है त र त लाइटको प्रेजेन्समा त्यही इनर्जीको प्रेजेन्समा फस्फोराइल ग्रुपलाई एडिसन भनेपछि हेर त फोटोफस्फोराइलेसन भनेको यो इनअर्ग्यानिक फस्फेटलाई एडिपीमा जोड्ने प्रोसेसलाई फोटोफस्फोराइलेसन भन्छौँ के को प्रेजेन्समा लाइटर इनर्जीको प्रेजेन्समा हेर र यही हो लाइट रिएक्सनको चारवटा स्टेप र यो फोटोफस्फोराइलेसन छ यो दुईवटा टाइप्सको हुन्छ एउटा साइक्लिक र एउटा नन साइक्लिक भनेपछि एउटा साइक्लिक फोटोफस्फोराइलेसन अर्को नन साइक्लिक फोटोफस्फोराइलेसन है त यसरी हाम्रो लाइट रिएक्सनको चारवटा स्टेप हुन्छ हामीले एक्जाममा के सोध्छ द फर्स्ट स्टेप इन लाइट रिएक्सन अर द फर्स्ट स्टेप अफ फोटोसिन्थेसिस इज हामीले यो कुरा भन्नुपर्छ एब्जर्प्सन अफ लाइट एन्ड फोटो एक्साइटेसन अफ क्लोरोफिल गर्नु पर्यो है त ल अब हामी सुरु गरौँ यो साइक्लिक फोटोफस्फोराइलेसन है त अब हेडिङ लेख सबैले साइक्लिक के हो यो साइक्लिक फोटोफस्फोराइलेसन यसको नाम किन साइक्लिक भने यो हामीलाई किन चाहिन्छ फोटोफस्फोराइलेसन हेर त नामले नै भन्दा छ साइक्लिक हेर अब हामी अहिले लाइट रिएक्सन पढिरहेछौँ है हामी यो कुरा बिर्सिनु भएन हामी लाइट रिएक्सन पढिरहेछौँ हेर त यो हाम्रो क्लोरोप्लास्ट है क्लोरोप्लास्टभित्र के हुन्छ त थाइलाकोइड हुन्छ र यो हाम्रो थाइलाकोइड भयो है त यो थाइलाकोइडको यो इनर मेम्ब्रेन यो आउटर मेम्ब्रेन त्यो बिचमा के छ क्वान्टाजम्सहरू छ त हेर हामी के गर्छौँ यही यो क्वान्टा यो जुन थाइलाकोइडको इनर र आउटर मेम्ब्रेन छ नि यसको यति भागलाई है त यसको यति भागलाई हामी ठुलो माइक्रोस्कोपमा जुम गरेर यहाँ फोटो बनाउँछौँ ल मैले फोटो बनाएँ यो भयो थाइलाकोइडको इनर मेम्ब्रेन यो भयो थाइलाकोइडको आउटर मेम्ब्रेन है त अब तिमीले बुझ्यो कि बुझेनौ यसको जुन यति भाग छ नि यति भागलाई मैले यो इनर मेम्ब्रेन यो आउटर मेम्ब्रेन यसलाई नै मैले यहाँ ठुलो बनाएर बनाएको ठिक छ बुझाएछु यो फिगर मैले के बनाएको बुझाएछ मैले यो लाइन के हो माथिको लाइन र तलको लाइन माथिको लाइन के हो र तल माथिको लाइन के हो र तलको लाइन के हो सबैले बुझाएछ है यो थाइलाकोइडको इनर मेम्ब्रेन भयो यो थाइलाकोइडको आउटर मेम्ब्रेन ल भन त इनर र आउटर मेम्ब्रेनको बिचमा के हुन्छ त क्वान्टाजम्स
क्वान्टाजम्स भित्र के हुन्छ त क्लोरोफिलहरू त केही पनि छैन यहाँ पनि यो पुरै यहाँ प्रशस्त मात्रामा क्लोरोफिल छ होला क्या यता प्रशस्त मात्रामा क्लोरोफिलहरू छ होला है त क्लोरोफिलहरू छ होला भनेर बुझ्नु पर्यो ल हेर अब मैले अस्ति भनेको थिएँ प्लान्टमा दुईवटा सिस्टम हुँदो रहेछ हेर त प्लान्टमा दुईवटा सिस्टम हुँदो रहेछ फोटो सिस्टम एउटा फोटो सिस्टम 1 र फोटो सिस्टम 2 यो साइक्लिक फोटो फस्फोराइलेसनमा फोटो सिस्टम 1 मात्र इन्भल्भ हुन्छ हेर फोटो सिस्टम 1 भनेको सनलाइट हेर सनलाइटको त आफ्नो हरेक लाइटको आफ्नो वेभलेन्थ हुन्छ यदि 680 भन्दा माथिको 680 नैनोमिटर भन्दा माथिको वेभलेन्थ अफ लाइट आइरहेछ भने चाहिँ त्यो लाइटलाई चाहिँ कसले रिसिभ गर्ने काम गर्छ त फोटो सिस्टम 1 ले 680 भन्दा मुनिको छ भने फोटो सिस्टम 2 ले गर्छ तर यो साइक्लिकमा चाहिँ हेर यो साइक्लिकमा फोटो सिस्टम 1 मात्रै एक्टिभ हुन्छ फोटो सिस्टम 2 हुँदैन भनेपछि यहाँ के हुन्छ र त फोटो सिस्टम 1 ले 680 भन्दा माथिको लाइटलाई लिन्छ हेर यो थालेको इनर मेम्ब्रेन यो आउटर मेम्ब्रेन बिचमा त प्रशस्त क्लोरोफिलहरू छ क्लोरोफिल एउटा मलिक्युल्स हो मलिक्युल्स एटमले बनाए हुन्छ एटमको वरिपरि इलेक्ट्रोन्स हुन्छ त्यही फ्री इलेक्ट्रोन्सलाई यो सनलाइटले के गरिदिन्छ त फोटो एक्साइटेसन लाइटको प्रेजेन्समा यो फ्री इलेक्ट्रोन्सहरू एक्साइट भइदिन्छ हामी के पढिरहेछौँ लाइट रिएक्सन नै पढिरहेछौँ लाइट रिएक्सनको फर्स्ट स्टेप के हो फोटो एब्जर्प्सन अफ लाइट एन्ड फोटो एक्साइटेसन त त्यही त भयो सनलाइट आयो 680 भन्दा माथिको लाइट फोटो सिस्टम 1 ले लियो इलेक्ट्रोन्सलाई एक्साइट गरायो इलेक्ट्रोन्स एक्साइट भयो इलेक्ट्रोन्स एक्साइट भइसकेपछि के हुन्छ त यो इलेक्ट्रोन्सलाई कसैले लिन्छ कसले लिन्छ हेर प्राइमरी इलेक्ट्रोन एक्सेप्टरले लिन्छ है त प्राइमरी इलेक्ट्रोन एक्सेप्टर त यो के हो हेर यो कुनै टर्म होइन कि प्राइमरी इलेक्ट्रोन एक्सेप्टर भनेको जसले सुरुमा यो इलेक्ट्रोनलाई लिन्छ नि त्यसलाई भन्छ प्राइमरी इलेक्ट्रोन एक्सेप्टर त हेर हामीलाई इक्जाममा हामी एमबिबिएस है हामी यहाँ एमबिबिएस पनि पढिरहेको छ एमबिबिएस प्रिपरेसन पनि छौ त्यही भएर मैले यसको नाम भनिदिनुपर्छ फेरोडक्सिन तिमीलाई इक्जाममा के सोध्छ होला फोटो सिस्टम 1 को प्राइमरी इलेक्ट्रोन एक्सेप्टर को हो के हो त्यसको नाम भन्यो भने फेरोडक्सिन हो भन्नुपर्छ है त अब टर्म सम्झिने यो टर्म है त कुनै यहाँ यो कुनै अब होइन यसको नाम राम भइदिएको भए त हामीलाई सम्झिन सजिलो हुन्थ्यो होला यसको नाम सीता भनिदिएको भए त हामीलाई सम्झिन सजिलो हुन्थ्यो होला अब के गर्ने उसको नामै छ फेरोडक्सिन त के गर्ने होइन सम्झिनै पर्यो भनेपछि हामीले के सम्झिनु पर्यो त फोटो सिस्टम 1 मा लाइट आउँछ लाइटले इलेक्ट्रोन्सलाई एक्साइट गर्यो र सन्दा फर्स्टमा जसले इलेक्ट्रोन लिन्छ त्यसलाई प्राइमरी इलेक्ट्रोन एक्सेप्टर भन्छ यहाँ धेरै एक्सेप्टरहरू छ के यहाँ धेरै इलेक्ट्रोन धेरै ट्रान्सपोर्ट हुन्छ एउटाले अर्कोलाई तर हामीलाई अरूको नाम चाहिँदैन यो प्राइमरी सन्दा फर्स्टमा कसले लिन्छ त फोटो सिस्टम 1 को इलेक्ट्रोनलाई फेरोडक्सिनले लिन्छ है अब के हुन्छ त्यसपछि ट्रान्सपोर्ट हेर त थर्ड स्टेपमा के लेखाएको थिएँ मैले लाइट रिएक्सनको ट्रान्सपोर्ट अफ इलेक्ट्रोन्स अब यो इलेक्ट्रोन्सलाई हेर एउटाले अर्कोलाई गरी ट्रान्सपोर्ट हुन्छ कि त बिचमा कसले लिइरहेको छ छोडिदियो हामीलाई चाहिँदैन फाइनली यो इलेक्ट्रोन के हुन्छ त आफ्नै अर्बिटमा फर्किन्छ आफू जहाँबाट निस्केको थियो त्यही फर्क्यो त्यो इलेक्ट्रोन भनेपछि के हुन्छ त हेर यही प्रोसेसमा हेर इलेक्ट्रोन एक्साइट भयो यो हाम्रो हायर अर्बिट भयो यो हाम्रो लोअर अर्बिट भयो भनेपछि हायर अर्बिटबाट लोअर अर्बिटबाट इलेक्ट्रोन खस्दा इनर्जी रिलिज हुन्छ मैले भनेको थिएँ यही रिलिज भएको इनर्जीले के गर्छ त एडिपी र एउटा इनअर्ग्यानिक फस्फेटलाई जोडेर एटिपी बनाइदिन्छ र त के भयो त यो लाइट रिएक्सनमा केही पनि भएको छैन सनलाइटको इनर्जी फाइनली गएर एटिपीको फर्ममा स्टोर भयो केमिकल इनर्जीमा स्टोर भयो त्यही त भएको छ हैन हामी यो कुनै ठुलो कुरा हामी पढिरहेको होइन कि यो सब यो बच्चाहरूले पढ्ने हामी सबै बच्चा छौँ है त यो कुनै हामी ठुलो कुरा नयाँ कुरा गरे होइन हामी यो सजिलो कुरा गऱ्यौँ सनलाइटको इनर्जीलाई त डाइरेक्ट प्लान्टले कसरी ल्याओस् त केही न केहीको त फर्ममा प्लान्टले पनि यो होइन संसारै भनेको इनर्जीको कन्जर्भेसन हामी पढ्छौँ मेकानिक्समा है त भनेपछि यो होइन अहिले हामी यहाँ फोकस हुनु पर्यो हेर यो संसार नै भनेको इनर्जीको कन्जर्भेसन हो भनेपछि यो सनलाइटको इनर्जी आएर हाम्रो केमिकल इनर्जीको फर्ममा स्टोर भयो त योमा केही पनि भएको छैन त्यही त स्टोर हुने अब एउटा प्रक्रिया रहेछ एउटा प्रोसेस रहेछ यो प्रोसेस रहेछ ल हेर बेला किन हामीले साइक्लिक भन्यौँ हेर त इलेक्ट्रोन जहाँबाट निस्क्यो फेरि फर्केर त्यहीँ आयो एउटा साइकल कम्प्लिट भयो त्यही भएर यसलाई साइक्लिक भन्यो यसलाई किन फोटो फस्फोराइलेसन भन्यो हेर त फोटो लाइटको प्रेजेन्समा फस्फोराइल ग्रुपको एडिसन भयो त्यही भएर फोटो फस्फोराइलेसन भन्यो
हामी अहिले के पढिरहेछौँ लाइट रिएक्सनको कतिवटा स्टेप हुन्छ 4वटा लिएर त सबभन्दा पहिलो स्टेप के थियो ल फेरि भन त रिभाइज गरेर त फोटो एक्साइटेसन अफ क्लोरोफिल भएको छ त यो स्टेप यहाँ भएछ ल सेकेन्ड स्टेप हामीले के लेखेको थियौ भन त सेकेन्ड स्टेप के लेखेको थियौ फोटोलाइसिस अफ वाटरको ब्रेकडाउन लाइटको प्रेजेन्समा वाटरको ब्रेकडाउन यहाँ कतै भएको छ र वाटरको ब्रेकडाउन भएको छ भन त छैन भनेपछि हामीले यत्रो कुरा त पढ्यौ तर हामीलाई एक्जाममा के सोध्छ त हेर अब एक्जाममा हामीलाई यो कुराहरू सोध्छ ल भन त यो साइक्लिक फोटोफस्फोराइलेसनमा कुन फोटो सिस्टम इन्भल्भ भएको छ फोटो सिस्टम 1 र 2 दुईटै भएको हो हैन एउटा मात्र फोटो सिस्टम पहिलो कुरा के सम्झिनु पर्यो फोटो सिस्टम 1 मात्रै इन्भल्भ हुन्छ भन त फोटो सिस्टम 1 को अर्को नाम के हो भन त PS700 पी मात्र है त P700 भनेपछि यहाँ फोटो सिस्टम 1 मात्रै इन्भल्भ भएको छ त पहिलो पोइन्ट यो सम्झिनु पर्यो एक्जाम पोइन्ट अफ भ्यूले अर्को पोइन्ट हेर त लाइट रिएक्सनको फर्स्ट स्टेप त भएको छ सेकेन्ड स्टेप हामीले लेखेको थियो फोटोलाइसिस अफ वाटर ब्रेकडाउन यहाँ कतै भएको छ र छैन भनेपछि हामी यहाँ सेकेन्ड पोइन्टमा लेख्छौँ इन साइक्लिक फोटोफस्फोराइलेसन देयर इज नो फोटोलाइसिस अफ वाटर ल भन त वाटरको फोटोलाइसिस हुँदा एउटा ग्यास निस्किरहेको थियो कुन ग्यास निस्किरहेको थियो भन त अक्सिजन भनेपछि यहाँ जब फोटोलाइसिस भएकै छैन अक्सिजन निस्किन्छ निस्किदैन नो अक्सिजन इज इभल्भ भनेर लेख्छौँ र थर्ड स्टेप के थियो हेर त ट्रान्सपोर्ट हेर लाइट रिएक्सनको थर्ड स्टेप ट्रान्सपोर्ट अफ इलेक्ट्रोन यहाँ इलेक्ट्रोनको ट्रान्सपोर्ट भएको छ त इलेक्ट्रोनको ट्रान्सपोर्ट भएको छ हेर किन छैन हेर त यहाँबाट यहाँ गयो यहाँबाट यहाँ गयो यहाँबाट यहाँ त कति भएको छ ट्रान्सपोर्ट भएको छ र फोर्थ स्टेप के थियो फोटोफस्फोराइलेसन ल हेर त फोटोफस्फोराइलेसन यहाँ भएको छ त है त यहाँ एटिपी प्रोड्युस भएको छ हेर लाइटको इनर्जीको प्रेजेन्समा एटिपी प्रोड्युस भएको छ फोटोफस्फोराइलेसन भएको छ त्यही भएर त्यसको नामै हो नि साइक्लिक फोटोफस्फोराइलेसन र फोटोफस्फोराइलेसन हुँदा यहाँ कुन के निस्किया छ त एटिपी इज प्रोड्युस्ड भनेपछि एटिपी प्रोड्युस्ड भएको छ ल भन त हामीले के भनेको थियो प्लान्टमा एसिमिलेटरी पावर दुईटा भनेको थियो एउटा एटिपी र अर्को एनएडीपीएस2 है त एनएडीपी होइन एनएडीपीएस2 रिड्युस्ड फर्ममा भन्नु पर्यो कि अक्सिडाइज फर्ममा होइन एनएडीपी हाइड्रोजनलाई लिएर रिड्युस भएको छ भनेपछि यहाँ कतै एनएडीपीएस2 प्रोड्युस भएको छ त यो पुरै साइक्लिकमा हेर त कतै छ मैले एनएडीपीएस2 कतै लेखाएको छु प्रोड्युस भएको छ छैन भनेपछि हामी फिफ्थ पोइन्ट के सम्झिनु पर्यो त नो NADPH2 इज प्रोड्युस्ड भनेर लेख्नु पर्यो है त यसरी हाम्रो साइक्लिक सकिन्छ यो कुराहरू सम्झिनु पर्यो हामीले यो यसको प्राइमरी साइक्लिक फोटोफस्फोराइलेसनको प्राइमरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो त्यो पनि सम्झिनु पर्यो ठीक छ साइक्लिक बुझ्यौ त सबैले बुझ्यो दाइ ल त्यसो अब हामी नन साइक्लिकको बारेमा पढौँ है त सबैले हेडिङ लेख नन साइक्लिक फोटोफस्फोराइलेसन ल हेर त यो नन साइक्लिकमा के हुन्छ त ल हेर यो हाम्रो थाइलाकोइड भयो थाइलाकोइड डबल मेम्ब्रेन हुन्छ यो इनर मेम्ब्रेन बाहिरको आउटर मेम्ब्रेन यो बिचको स्पेसमा क्वान्टाजम्स भित्र क्लोरोफिल मैले हेर यसको यति सेक्सन काटेँ है त यति पार्टलाई मात्र काटेर मैले यहाँ ड्र गरेँ है त यति पार्टलाई काटेर मैले यहाँ ड्र गरेँ ल अब हेर यो थाइलाकोइडको इनर मेम्ब्रेन यो आउटर मेम्ब्रेन त बिचमा के छ त क्लोरोफिलहरू छ क्वान्टाजम्सहरू छ त हेर यो नन साइक्लिक फोटोफस्फोराइलेसनमा के हुन्छ त दुईवटै फोटो सिस्टम हुन्छ PS2 र PS1 दुईटै हुन्छ फोटो सिस्टम 1 र 2 दुईटै इन्भल्भ हुन्छ त यो PS2 कति बेला एक्टिभ हुन्छ ल भन त जब सनलाइट आउँछ र 680 नैनोमिटर भन्दा कम वेभलेन्थ अफ लाइट आयो त सनलाइट त चुनी दिँदैन त लाइट सनलाइटलाई त आफ्नो उसलाई जे मन लाग्छ आफ्नो लाइटहरू रेडियो पनि दिन्छ माइक्रो पनि दिन्छ हरेक वेभलेन्थ अफ लाइट दिन्छ इफ 680 भन्दा कम नैनोमिटर अफ लाइट आयो भने PS2 एक्टिभ हुन्छ यो लाइटले PS2 मा भएको हेर त यो थाइलाकोइडको इनर र आउटर मेम्ब्रेन जताततै क्लोरोफिल छ भनेपछि यो क्लोरोफिलको इलेक्ट्रोन्स एक्साइट हुन्छ एक्साइट भएपछि यो इलेक्ट्रोन्स बाहिर निस्किन्छ
बाहिर निस्केपछि यो इलेक्ट्रोन्सलाई जसले सबभन्दा फर्स्टमा लिन्छ त्यसको नाम हो प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर। त्यसलाई हामी भन्छौँ यो हाम्रो जेनरल टर्म भयो, यो हाम्रो कमन नाउन भयो। त्यसको स्पेसिफिक नाम के हो? हामीले एक्जाममा सोध्छ फोटो सिस्टम 2 को प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरको नाम के हो भन्यो भने हामी भन्नुपर्छ फियोफाइटिन। फियोफाइटिन है त। PS2 को प्राइमेरी इलेक्ट्रोन को नाम के हो? फियोफाइटिन। PS1 को के हो भने त फेरोडक्सिन। PS2 को के हो? फियोफाइटिन है त। अब यो इलेक्ट्रोन यसले लग्यो। अब यो इलेक्ट्रोनको सिरिज अफ ट्रान्सपोर्ट हुन्छ कि एउटाले अर्कोलाई एउटाले अर्कोलाई एउटाले अर्कोलाई दिन्छ है त। यस्तो सिरिज अफ ट्रान्सपोर्ट हुन्छ र यो इलेक्ट्रोन फाइनली कहाँ पुग्छ त? PS1 कहाँ पुग्छ है त। PS1 कहाँ। अब के हुन्छ? फेरि सनलाइट आउँछ। अब PS1 लाई एक्टिभेट गर्न कति नैनोमिटर अफ लाइट आउनु पर्यो? 680 भन्दा माथिको लाइट आउनु पर्यो। त्यो लाइटले अब PS1 लाई एक्टिभेट गरिदिन्छ। यहाँको इलेक्ट्रोन्स फेरि एक्साइट हुन्छ है त। यहाँको इलेक्ट्रोन्स फेरि एक्साइट हुन्छ। अब यहाँको इलेक्ट्रोन एक्साइट भएपछि यो इलेक्ट्रोन एक्साइट भयो। अब यो इलेक्ट्रोन्सलाई हेर कसले लिन्छ त हेर। अब यसमा सम्झिनुपर्छ यो इलेक्ट्रोनलाई NADP+ ले लिन्छ। त यो NADP केही पनि होइन है, यो सेलभित्र प्लान्टभित्र जति पनि पाइन्छ यो NADP। यसको कुनै NADPS2 को चाहिँ लिमिटेड हुन्छ, तर यो NADP प्रड्युस भइरहेको हुन्छ कि यो कुनै ठुलो कुरो होइन, NADP प्लान्टमा भइरहेको हुन्छ है त। र यो NADP कसरी हुन्छ त? यो कुनै यो हुन जरुरी छैन कि हामी डार्क रिएक्सनमा NADPS2 ब्रेक भयो भने अर अक्सिडाइज भयो भने यो आफै NADP निस्किन्छ, किनभने अक्सिडेसन भनेको त NADPS2 बाट हाइड्रोजन निकाल्नु। त NADP जति पनि सेलमा पाउँछ। त हामी बिस्तारै यो कुराहरू बुझ्छौँ कि यो NADPS2 NADP त यो के हो वास्तवमा। अहिले हामीलाई यसो सुन्दा धेरै ठुलो टर्म लाग्ला, तर यो केही पनि होइन कि यिनीहरू यतिकै हो प्लान्टमा। अब केही न केही नाम त दिनु पर्यो इलेक्ट्रोन लिनेलाई त। किन रामसीता त दिनु भएन, किनभने अब यो नेपालीले पत्ता लाग्यो त रामसीता नाम दिन्थ्यो होला, हामीलाई पढ्न सजिलो हुन्थ्यो होला। तर यो अब यस्तो कुराहरू नेपालीहरूले अलिकति हाम्रो लेभल त्यहाँसम्म पुगेको छैन नि त। अब केही न केही नाम दिनु पर्यो त। अब यही नाम दियो ल है त। अब के गर्यो त यो NADP ले यो इलेक्ट्रोनलाई एक्सेप्ट गर्यो। त हेर हामी यहाँ देखाउने बेला जताततै दुईवटा इलेक्ट्रोन देखाउँ है, दुईवटा इलेक्ट्रोन देखाउँ। त के हुँदैन, तिमीले एउटा इलेक्ट्रोन देखाए पनि फरक पर्दैन। किन हामीले दुईटा देखाइरहेछौँ त्यो पनि बुझ्छौँ। त NADP+ ले यो दुईटा इलेक्ट्रोनलाई लिन्छ प्लस। ल हेर अब हामी आऊ नन साइक्लिक फोटोफस्फोराइलेसन है त। यसको नाम पहिला कुरा सोच किन नन साइक्लिक भन्यो त हेर। इलेक्ट्रोन जहाँबाट निस्कियो फेरि फर्केर त्यहाँ आयो त? आएन। अन्त्य NADP+ ले लगिदियो हेर त। भनेपछि तिमीलाई सोध्छ होला इन नन साइक्लिक फोटोफस्फोराइलेसन द फाइनल इलेक्ट्रोन एक्सेप्टर इज को हो भन्यो भने के भन्छौ? NADP है। सन्द लास्ट मूल्य लिएको छ। तर इन साइक्लिक फोटोफस्फोराइलेसन द फाइनल इलेक्ट्रोन एक्सेप्टर इज PS1 है। PS1 बाट निस्किएको छ फेरि PS1 में PS1 बाट निस्किएको छ फेरि PS1 में फर्काएको थियो। त्यो साइक्लिकमा भएको थियो, तर नन साइक्लिकमा यस्तो हुँदैन। तर लाइट रिएक्सन यसलाई किन नन साइक्लिक भन्यो त? इलेक्ट्रोन जहाँबाट निस्क्यो त्यहाँ आएन फर्केर, साइकल कम्प्लिट भएन, त्यही भएर नन साइक्लिक भन्यो। अर्को कुरा यहाँ किन फोटोफस्फोराइलेसन भन्यो हेर। यो जुन इलेक्ट्रोनको ट्रान्सपोर्ट हुने बेला अब कुनै एउटा यस्तो स्टेज आउँछ होला, कुनै एउटा हायर अर्बिट छ होला, कुनै एउटा लोअर अर्बिट छ होला कि इलेक्ट्रोनको ट्रान्सपोर्ट हुने बेला। र हायर अर्बिटदेखि लोअर अर्बिटतिर इलेक्ट्रोन जाने हो भने हामीलाई थाहा छ, हामीलाई फिजिक्स त पढाएछौँ, इनर्जी रिलिज हुन्छ। र यो इनर्जीले के गर्छ होला त? ADP र इनअर्ग्यानिक फस्फेटलाई बाइन्ड गरेर ATP बनाइदिन्छ होला। त्यही भएर यसलाई फोटोफस्फोराइलेसन भन्यो। ल अर्को कुरा अब हेरौँ। लाइट रिएक्सनको हामीले 4वटा स्टेप हुन्छ भने थियो। फर्स्ट स्टेप के थियो भने त? फोटो एक्साइटेसन अफ एब्जर्प्सन अफ लाइट एन्ड फोटो एक्साइटेसन अफ क्लोरोफिल है त। भनेपछि यहाँ क्लोरोफिलको फोटो एक्साइटेसन भएको छ त? छैन। किन छैन? यो क्लोरोफिलको इलेक्ट्रोन्सलाई यो सनलाइटले आएर यो इलेक्ट्रोन्सलाई एक्साइट गरेको छैन? छ। त्यसपछि सेकेन्ड स्टेप के पढाएको थियो? फोटोलाइसिस अफ वाटर। त्यहाँ कतै वाटरको ब्रेकडाउन भएको छ? छैन सर, अहिलेसम्म छैन। तर हेर त अघि साइक्लिकमा पो इलेक्ट्रोन फेरि फर्केर आएको थियो, त त्यहाँ ग्याप क्रिएट हुन पाएको थिएन, फेरि त्यो इलेक्ट्रोन आएको थियो। तर यहाँ त इलेक्ट्रोन आइ नै फेरि फर्केर आइरहेको छैन नि त। इलेक्ट्रोन एकचोटि गएपछि गयो। भनेपछि यसरी नै अब जीवनभरि नै यसरी हुने हो भने त्यो क्लोरोफिलको हरेक इलेक्ट्रोन सकिन्छ त। भनेपछि उसलाई इलेक्ट्रोन कम्पन्सेट गर्नु पर्यो, कसैले दिनु पर्यो।
यहाँ के हुन्छ र त वाटरको ब्रेकडाउन हुन्छ। वाटरको ब्रेकडाउन हुँदा हेर दुईवटा हाइड्रोजन आयन प्लस यसले दुईवटा इलेक्ट्रोन निकाल्छ प्लस हेर त एउटा अक्सिजन छ भने एउटा अक्सिजनले हाफ मोलिक्युल अफ अक्सिजन ग्यास। अब तिमीलाई यहाँ 1 मोलिक्युल अक्सिजन ग्यास निकाल्नु छ भने सबैलाई 2 ले मल्टिप्लाई गरिदेऊ हैन ब्यालेन्स है सबैलाई 2 ले। तिमीलाई यहाँ 3 मोलिक्युल अक्सिजन निकाल्नु छ भने सबैलाई 3 ले त तिमीलाई जे गर्नु छ तिमीलाई जति निकाल्नु छ त्यतिले मल्टिप्लाई 3 तिमीलाई निकाल्नु छ भने सबैलाई 6 ले मल्टिप्लाई गर्नु पर्यो। त हामी के गरौँ एउटै वाटरलाई ब्रेकडाउन गरौँ के एउटा वाटरलाई निकाल्दा हाफ मोलिक्युल अक्सिजन यो पनि त ब्यालेन्सै छ भनेपछि यहाँ जुन इलेक्ट्रोन निस्किया छ त्यो इलेक्ट्रोनले गएर यहाँबाट जुन इलेक्ट्रोन एस्केप भएको थियो यहाँ खाली ठाउँ एउटा भ्याकेन्ट क्रिएट भएको थियो त्यो भ्याकेन्टलाई यो इलेक्ट्रोनले फुलफिल गर्छ। त्यही भएर हामीले यो दुईटा चारैतिर दुईटा इलेक्ट्रोन देखाइरहेको छौँ। र अर्को कुरा के सम्झिनु पर्यो भने यो फोटोलाइसिस हुनलाई हामीलाई कुन दुईटा आयन चाहिन्छ एउटा म्याङ्गनिज आयन र एउटा क्लोरिन आयन। भनेपछि हामीलाई एक्जाममा सोध्छ फोटोलाइसिस हुनलाई कुन कुन मेटल आयन चाहिन्छ कुन कुन आयन चाहिन्छ हामीले भन्नु पर्यो एउटा म्याङ्गनिज र अर्को क्लोरिन। फेरि सुरु गरौँ यसलाई किन नन साइक्लिक भने इलेक्ट्रोन जहाँबाट निस्क्यो त्यहाँ आएन अन्त्य गयो। अर्को कुरा यसलाई किन फोटोफस्फोराइलेसन भन्यो इलेक्ट्रोनको ट्रान्सपोर्ट हुँदा हायर अर्बिटदेखि लोअर अर्बिट जाने बेला इनर्जी निस्क्यो र त्यो इनर्जीले एडिपी र इनअर्ग्यानिक फस्फेटलाई जोडेर एटिपी बनाइदियो। अर्को कुरा यो हामी अहिले पढिरहेछौँ लाइट रिएक्सन। लाइट रिएक्सनको 4वटा स्टेप हुन्छ र सबभन्दा फर्स्ट स्टेप फोटो एक्साइटेसन अफ क्लोरोफिल भएको छ त सेकेन्ड स्टेप क्लोरोफिलको इलेक्ट्रोन एक्साइट भयो भ्याकेन्ट क्रिएट भयो त्यसलाई फिल गर्नलाई वाटरलाई ब्रेकडाउन हुनु पर्यो फोटोलाइसिस अफ वाटर भएको छ। थर्ड स्टेप त्यो एक्साइट भएको इलेक्ट्रोनको ट्रान्सपोर्ट हुन्छ एउटाले अर्कोलाई भएको छ त। र फोर्थ स्टेप फोटोफस्फोराइलेसन हेर त लाइटको फोटोको प्रेजेन्समा फस्फोराइल ग्रुपको एडिसन भएको छ त भएको छ। 4वटै स्टेप यहाँ भएको छ तर साइक्लिकमा चाहिँ फोटोलाइसिस भएको थिएन कुरा सम्झिनु पर्यो। त्यसो अब यहाँबाट एक्जाममा के सोध्छ त हेर यो लाइट रिएक्सन फोटोफस्फोराइलेसन कसरी भयो भन्नु एकपल्ट। फोटोफस्फोराइल तिमी अस्तिको क्लासमा थिएनौ है? थिए। ल फोटोफस्फोराइलेसन भनेको के हो त कुन स्टेप चाहिँदैन के साइटो अब तिमीलाई चाहियो भने साइटोक्रोम B6 देखि साइटोक्रोम F मा जाने बेला हुन्छ है त। हेर यो साइटोक्रोम B6 देखि साइटोक्रोम F त मैले स्टेपहरु छोडिदिएँ नि। हेर साइटोक्रोम B6 एउटा साइटोक्रोम भनेको के हो त हेर त साइटोक्रोम भनेको एउटा प्रोटिन हो। यो प्रोटिन हो जसले ट्रान्सपोर्ट गराउँछ यो क्यारियर प्रोटिन हो जसले इलेक्ट्रोनहरुलाई ट्रान्सपोर्ट गराउँछ है त। र अर्को कुरा हामीलाई यहाँ एउटा कुरा अझै इम्पोर्टेन्ट छ हामीले एक्जाममा सोध्देला साइटोक्रोम भन्ने प्रोटिनमा कुन मेटल आयन हुन्छ हामीले भन्नुपर्छ आइरन हुन्छ है त। अब यो साइटोक्रोम B6 देखि साइटोक्रोम F जान्ने स्टेपमा हुन्छ है त। अब बुझ्यौ त तिमीले? अनि हेर त साइटोक्रोम यहाँ अब मैले स्टेपहरु लेखेन के तिमीले बुक पल्टाउने भने यहाँ धेरै स्टेप छ त मैले केही पनि लेख्दिन त यो चाहिँदैन। हामीले यति चाहिन्छ एउटा कुरा यो हामी हुन त अर्को टपिकहरुमा पनि पढ्छौं साइटोक्रोम भन्ने प्रोटिनमा कुन मेटल हुन्छ त आइरन मेटल हुन्छ यो कुरा जान्नु पर्यो। भनेपछि हेर त लाइट रिएक्सनमा फर्स्ट स्टेप फोटोलाइसिस फर्स्ट स्टेप फोटो एक्साइटेसन सेकेन्ड स्टेप फोटोलाइसिस अफ वाटर वाटर फोटोलाइसिस हुन के चाहिन्छ म्याङ्गनिज र क्लोरिन चाहिन्छ। थर्ड स्टेप ट्रान्सपोर्ट अफ इलेक्ट्रोन र फोर्थ स्टेप फोटोफस्फोराइलेसन। अब एक्जाममा के सोध्छ त नन साइक्लिकमा कुन कुन फोटो सिस्टम इन्भल्भ हुन्छ त फोटो सिस्टम 2 और P680 है यो मात्रै इन्भल्भ हुन्छ यो कुरा जान्नु पर्यो। अर्को कुरा सोध्छ यहाँ हेर त फर्स्ट स्टेप भएको छ सेकेन्ड स्टेप पनि भएको छ हेर फोटोलाइसिस अफ वाटर भनेपछि लेख्नु पर्यो यस देयर इज फोटोलाइसिस अफ वाटर यहाँ फोटोलाइसिस हुन्छ भन्नु पर्यो। र फोटोलाइसिस अफ वाटर हुँदा कुन ग्यास निस्किन्छ त अक्सिजन ग्यास भनेपछि थर्ड स्टेपमा लेख्नु पर्यो अक्सिजन इज इभल्भड। र थर्ड स्टेपमा ट्रान्सपोर्ट अफ इलेक्ट्रोन त्यो पनि भएकै छ। र फोर्थ स्टेप फोटोफस्फोराइलेसन र त्यो हुँदा एटिपी पनि निस्किया छ भनेपछि एटिपी इज प्रोड्युस लेख्छौ। र अब हेर अब जुन यो यहाँ हाइड्रोजन आयन प्रोड्युस भएको छ यो हाइड्रोजन आयन एउटा कम्प्लेक्स थ्रु यो मेम्ब्रेनबाट यतातिर आउँछ क्रस गर्छ र यो NADP+ चाहिँ यो दुईटा इलेक्ट्रोन र दुईवटा हाइड्रोजन आयनसँग कम्बाइन गरेर हेर त प्लस हेर दुईटा प्लस दुईटा माइनस भनेपछि न्यूट्रल भइदियो NADPH2 बनाइदिन्छ। भनेपछि नन साइक्लिक फोटोफस्फोराइलेसनमा
अर्को एसिमिलेटरी पावर जुन NADPS2 त्यो पनि बन्द रहेछ। फिफ्थ स्टेपमा लेख्छौ NADPS2 is also produced भनेर लेख्छौ। त एक्जाममा हामीलाई यही 5वटा पोइन्टबाट सोध्छ। प्लस अर्को यो सोध्न सक्ला PS2 को प्राइमेरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो, PS1 को प्राइमेरी इलेक्ट्रोन रिसेप्टरको नाम के हो, साइटोक्रोममा कुन मेटल हुन्छ, त यही कुराहरू सोध्ने हो। ठीक छ। नन साइक्लिक फोटोफस्फोराइलेसन बुझ्यौ? यस सर। तर हामीले केही पनि गरेनौँ, हामीले यति पढ्यौ तर अन्तिममा हामीले एउटा काम मात्र गर्यौ। सनलाइटको जुन इनर्जी थियो नि त्यसलाई हामीले NADPS2 र ATP केमिकल इनर्जीमा कन्भर्ट गरिदियो। त्यति काम मात्र हामीले गर्यौ लाइट रिएक्सनमा, अरू केही पनि गरेनौँ। सक्यो त्यति हो। अब यही कन्भर्ट गर्नलाई अब एक्जाममा त केही न केही त क्वेसन त बनाइदिनु पर्यो स्टुडेन्टलाई, नभए स्टुडेन्टलाई दुःख कसरी हुन्छ। त यस्तो क्वेसन्सहरू एक्जाममा सोधिन्छ, अलिकति दुःख दिनु पर्यो नि त स्टुडेन्टहरूलाई, होइन? अब यतिकै अब डाइरेक्ट भनिदियो भने यो हेर है, लाइट रिएक्सन भनेको सनलाइटलाई केमिकल इनर्जी, लाइट इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गरिन्छ, त्यति मात्र भनिदियो भने त अब एक्जामको लागि त क्वेसनै बन्दैन नि त। क्वेसन बनाउने कुराहरू पनि हुनु पर्यो नि त। त क्वेसन्स बनाउनलाई यो कुराहरू जान्नु पर्यो। यो कुरा जान्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ। ठिक छ, यहाँसम्म बुझेको छौ त? यस सर। यस सर। ल भनेपछि हामीले अहिलेसम्म के गर्यो हेर, फोटोसिन्थेसिस त पढ्यौ तर खोइ त ग्लुकोज बनाएनौ त। बनाएनौ तर ग्लुकोज बनाउनलाई हामीलाई इनर्जी चाहिन्छ, हामीलाई ATP र NADPS2 चाहिन्छ। हामीले अहिलेसम्म के गर्यौ त, ग्लुकोज त बनाएनौ तर ग्लुकोज बनाउनलाई जुन इनर्जी चाहिन्छ त्यो इनर्जीहरू हामीले अब निकालेर अब हामी तयारी अवस्थामा छौँ। अब हामी डार्क रिएक्सन पढ्छौँ र त्यहाँ चाहिँ यो ATP र NADPS2हरूलाई युज गर्छौँ र हामीले ग्लुकोज बनाउँछौँ। ठिक छ, यहाँसम्म बुझेको छौ? यस सर। ल त्यसो अब हामी सुरु गरौँ डार्क रिएक्सन। लाइट रिएक्सनमा यही हो, हामीले ATP NADPS2 बनायौँ। अब सुरु गरौँ डार्क रिएक्सन। यो डार्क रिएक्सन सुरु हुनुभन्दा अगाडि एउटा क्वेसन दिन्छु म। Which of the following are produced during non-cyclic photophosphorylation? है त। फर्स्ट अप्सन NADPS2, सेकेन्ड अप्सन ATP, थर्ड अप्सन ऑक्सीजन, फोर्थ अप्सन all of the above. All of the above. All of the above है। हामीले नन साइक्लिकमा हेर त फोटोलाइसिस हुन्थ्यो, फोटोलाइसिस हुने हो भने अक्सिजन पनि निस्किन्छ। त्यस्तै अब नामै छ फोटोफस्फोराइलेसन, त्यसो ATP त निस्किन्छ। र नन साइक्लिकमा द फाइनल इलेक्ट्रोन एक्सेप्टर NADP+ हो, इलेक्ट्रोन फर्केर त आउँदैन। NADP+ले दुईटा हाइड्रोजन आयन र दुईटा इलेक्ट्रोनसँग कम्बाइन गरेर NADPS2 पनि दिन्छ। भनेपछि हाम्रो एन्सर के भयो त? हाम्रो एन्सर all of the above भयो है त। सबैले यहाँसम्म बुझ्यौ? यस सर। ल अर्को क्वेसन एउटा यो पनि सोध्दैला, अक्सिजन इज प्रोड्युस्ड है त। अक्सिजन इज प्रोड्युस्ड फ्रम, ल फर्स्ट इन फोटोसिन्थेसिस है त। वाटर अक्सिजन इज प्रोड्युस्ड फ्रम त वाटर त हामीले बुझ्यौ है त। फर्स्ट अप्सनमा दियो लाइट रिएक्सन, सेकेन्ड अप्सनमा दियो फोटोलाइसिस अफ वाटर। फोटोलाइसिस अफ वाटर हेर त अक्सिजन ल थर्ड अप्सनमा दियो डार्क रिएक्सन है त, डार्क रिएक्सन। र फोर्थ अप्सनमा दियो all of the above। ल हेर त अक्सिजन फोटोलाइसिस, यो फोटोसिन्थेसिसको बेला अक्सिजन कति बेला प्रोड्युस हुन्छ त? लाइट रिएक्सन पनि त ठिकै हो है त, लाइट रिएक्सन पनि त ठिकै हो, फोटोलाइसिस अफ वाटर पनि त ठिकै हो। वाटर ब्रेकडाउन हुने बेला न अक्सिजन निस्किन्छ, हाफ मोलिक्युल अक्सिजन। डार्क रिएक्सन त होइन। भनेपछि हामीले A मा टिक लाउने कि B मा? B मा। भनेपछि यो लाइट रिएक्सन भनेको त अक्सिजन निस्किनु मात्र होइन नि त। लाइट रिएक्सन अन्तर्गत एउटा स्टेप हो फोटोलाइसिस अफ वाटर। त मोर स्पेसिफिक के भयो त? अक्सिजन फोटोलाइसिस अफ वाटर बेला वास्तवमा त यहाँबाट निस्क्यो हो नि त। हुन त लाइट रिएक्सन पनि यदि अप्सनमा यो लाइट रिएक्सन डार्क रिएक्सन भयो भने त हामी लाइटमै टिक लाउँथ्यौँ। तर मोर स्पेसिफिक के भयो त? अक्सिजन।
अक्सिजन त वाटरको ब्रेकडाउन हुने बेला न अक्सिजन वास्तवमा निक्लिरहेछ। लाइट रियाक्सनमा त अक्सिजन मात्र निक्लिरहेको छैन नि त, लाइट रियाक्सनमा त अरू अरू काम पनि भइरहेछ त। फोटो एक्साइटेसन भइरहेछ, एब्जर्प्सन अफ लाइट भइरहेछ, फोटोलाइसिस भइरहेछ, ट्रान्सपोर्ट अफ इलेक्ट्रोन भइरहेछ, फोटो फस्फोराइलेसन भइरहेछ। त यो सबै भनेको त लाइट रियाक्सन हो नि त। तर अक्सिजन यो सबैमा त निस्किने होइन नि त। अक्सिजन त फोटोलाइसिस अफ वाटर हुने बेला मात्र निस्किने। हाम्रो मोर स्पेसिफिक एन्सर के भयो त? फोटोलाइसिस अफ वाटर। ठिक छ? Yes, sir. त्यसो अब हामी सुरु गरौँ डार्क रियाक्सन। र अब डार्क रियाक्सनमा हामी के गर्छौँ त? ग्लुकोज बनाउँछौँ है। ग्लुकोज बनाउने नै भनेको डार्क रियाक्सन हो। र ग्लुकोज बनाउने हामीसँग तीनवटा, र त हामी के गर्छौँ, यो संसारमा जति प्लान्ट्सहरू छ है त, त्यो सबै प्लान्ट्सलाई हामीले तीनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। C3 प्लान्ट्स, C4 प्लान्ट्स काम है त, C3 प्लान्ट्स, C4 प्लान्ट्स र क्याम प्लान्ट्स, CAM क्याम है त। ल हाम्रो अर्थमा जति प्लान्ट्सहरू छ हामी सबैलाई तीनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटालाई C3 प्लान्ट्स भन्छौँ, एउटालाई C4 प्लान्ट्स भन्छौँ र एउटालाई क्याम प्लान्ट्स भन्छौँ। त्यो के को बेसिसमा त? यो हेर, यो C को बेसिसमा। यो C भनेको नम्बर अफ कार्बन है त, नम्बर अफ कार्बन भनेपछि यो C भनेको के हो त? यहाँ कन्फ्युजन हुनु भएन, कार्बन हो। कतिवटा कार्बन एटम छ त त्यसको बेसिसमा भनेपछि हेर, यो C3 प्लान्ट्स हामी यो बिस्तारै बुझ्छौँ। हेर, C3 प्लान्ट्समा कस्तो प्लान्ट पर्छ त? 85, यो अर्थमा पाउने जम्मा 85% अफ द प्लान्टहरू C3 प्लान्ट हो के। अर्थमा पाउने टोटल 85% अफ द प्लान्ट्स आर C3 प्लान्ट्स भनेर बुझ्नु पर्यो। टोटल 85% अफ प्लान्ट C3 प्लान्ट्स हो र बाँकी अरू चाहिँ C4 र क्याम हो। त के हो C4, के हो क्याम त हामी बुझ्छौँ। हेर, C3 प्लान्ट्समा कस्तो प्लान्ट पर्छ त? हाम्रो तराई रिजनमा पाउने प्लान्टहरू, जहाँ प्रशस्त मात्रामा पानीहरू पनि राम्रो छ, माटोहरू पनि राम्रो छ, जस्तै राइस, बार्ली है त, गेहुँहरू, विट, यिनीहरू सबै हाम्रो C3 प्लान्ट्स भयो। C4 प्लान्ट भनेको पहाडमा पाउने, जहाँ ठिक्क पानी त्यति प्रशस्त पानी नभए पनि ठिकै छ, जस्तै मेज, सुगर क्यान, यिनीहरू C4 प्लान्ट्स भयो। र क्याम प्लान्ट्स भनेको हेर, यो क्यामको फुल फर्म के हो त? हेर, क्याम भनेको क्र्याजुलेसी, क्र्याजुलेसी, ए भनेको एसिड र एम भनेको मेटाबोलिजम। यसको मिनिङ के हो त? हेर, क्र्याजुलियन, यो क्र्याजुलेसी भनेको एउटा फ्यामिली हो। जसरी हामीले पढाएको थियौँ ब्रासिकेसी, सोलानेसी, ग्रामिनी, क्रुसिफेरी जस्तै फ्यामिलीहरूको नाम हामीले अलिअलि पढाएको थियौँ होला, त्यस्तै यो क्र्याजुलेसी पनि एउटा फ्यामिली हो। र यो फ्यामिलीमा कस्तो मेम्बरहरू पर्छ त? सब जेरोफाइटिक प्लान्ट्सहरू, बालुवामा पाउने, डेजर्टमा पाउने प्लान्ट्सहरू हामी के भन्छौँ? क्याम प्लान्ट्स भन्छौँ। ठिक छ? यो सी भने बुझ्यौ, क्र्याजुलेसी? Yes, sir. ठिक छ, बुझिरहेछ कि के हो? यहाँ तिमीहरूले बुझिरहेछौ कि छैनौ भन त। छ सर, छ, बुझिरहेछन्। ल, अब यो जेरोफाइटिक प्लान्ट्स अन्तर्गत के यो जेरोफाइटिक प्लान्टमा के पर्छ त? हेर त, जस्तै क्याक्टस भयो है, एलोभेराहरू भयो, जस्तै अपिन्सियाहरू भयो है, अगेभहरू भयो, यिनीहरू सबै के हो त? जेरोफाइटिक प्लान्ट्स हो। अब हेर, यो C3 प्लान्ट्सलाई, यसको नाम हेर, त्यो यो C3 प्लान्ट्सलाई हामीले C3 प्लान्ट्सले ग्लुकोज त बनाउँछ। हेर, डार्क रियाक्सन भनेकै ग्लुकोज बनाउने तरिका हो। ग्लुकोज कसरी बनाउँछ त? C3 प्लान्ट्सले एउटा तरिकाले बनाउँछ होला, यिनीहरूले एउटा तरिकाले बनाउँछ होला, जेरोफाइटिक प्लान्ट्सले एउटा तरिकाले बनाउँछ होला है त। तीनवटा फरक फरक तरिका छ होला। तर जति फरक भने पनि है, जति फरक भने पनि एउटा कुरा के बुझ्नु पर्यो भने, यो C3 प्लान्टले जुन एउटा साइकल छ क्या, जस्तै हामी क्रेब साइकलहरू कुन साइकलहरू पढ्छौँ नि, एउटा साइकल हुँदै यो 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 सबै इन्जाइमेटिक रियाक्सन, इन्जाइमहरूले काम गरेर एउटा साइकल छ क्या है त। यसले ए दिन्छ, यसले बी दिन्छ होला, यसले सी दिन्छ होला, यसले डी दिन्छ होला, र फाइनली ग्लुकोज निस्किन्छ होला। त्यो एउटा यस्तो साइकल छ। र यो जुन C3 प्लान्टले जुन साइकलबाट बनाउँछ नि, त्यसलाई हामीलाई C3 साइकल भन्छौँ। C4 प्लान्टले जुन साइकलबाट ग्लुकोज बनाउँछ नि, त्यसलाई हामीले C4 साइकल भन्छौँ। र क्याम प्लान्टले जुन साइकलबाट बनाउँछ त्यसलाई हामीले क्याम साइकल भन्छौँ। ठिक छ? यहाँसम्म बुझाएछौ? Yes, sir. अरूहरूले पनि भन त।
हैन बुझाछौ है Yes, sir. Yes, sir, C3 बुझिरहेको छु। साइकल चाहिँ क्याल्भिन भन्नेले डिस्कभर गर्यो त्यही भएर यसको नाम क्याल्भिन साइकल पनि हो C4 साइकल ह्याच र स्ल्याक यो दुईजना मान्छेले डिस्कभर गर्यो त्यही भएर यसको नाम ह्याच एन्ड स्ल्याक साइकल पनि हो त यसको क्यामको अब हेर यो क्याम भनेको हामी फेरि पढौँला हेर अब यो C3 साइकल यसको नाम किन C3 भन्यो त हेर योमा जुन फर्स्ट स्टेबल प्रोडक्ट हुन्छ नि यो C3 साइकलमा सन्दा फर्स्ट प्रोडक्ट अब रियाक्सन भयो र सन्दा जुन फर्स्ट प्रोडक्ट निस्क्यो र सन्दा जुन फर्स्ट स्टेबल हुनु पर्यो के त्यो प्रोडक्ट चाहिँ स्टेबल हुनु पर्यो त्यो फर्स्ट स्टेबल प्रोडक्ट जुन हुन्छ त्यो तीनवटा कार्बनको प्रोडक्ट हुन्छ के त्यही भएर यसको नाम के भन्यो C3 साइकल र C3 प्लान्ट्स भन्यो र त्यसको नाम के हो 3-फस्फोग्लिसरिक एसिड 3-फस्फोग्लिसरिक एसिड है त यसलाई हामीले सर्टकटमा के लेख्छौँ 3PGA पनि लेख्छौँ भनेपछि यसलाई हामीले यो कति कार्बनको कम्पाउन्ड हो यो 3 कार्बनको कम्पाउन्ड हो है त यो 3-फस्फोग्लिसरिक भने त यो ग्लिसरिक भनेपछि ग्लिसरिनबाट आएको हो नि त ग्लिसरिन कति कार्बनको कम्पाउन्ड हो भने त ग्लिसरिन हामीले बच्चामा यसको स्ट्रक्चर पढायो होला यो 3 कार्बनको कम्पाउन्ड हो ग्लिसरिन र त्यही त हो ग्लिसरिनबाट त्यही त ग्लिसरिनबाटै जुन एसिड यो कार्बोक्सिलिक एसिड होला ग्लिसरिन बाट डिराइभ भयो होला त्यही भएर 3-फस्फोग्लिसरिक एसिड यो 3 कार्बनको कम्पाउन्ड हो त्यही भएर यसको नाम C3 प्लान्ट्स भने हो कि यसको फर्स्ट स्टेबल प्रोडक्ट 3 कार्बनको हो हेर त C4 प्लान्ट्सको जुन फर्स्ट स्टेबल प्रोडक्ट छ नि फर्स्ट स्टेबल प्रोडक्ट छ यो चाहिँ 4 कार्बनको होला के है 4 कार्बनको होला त्यही भएर यसको नाम C4 साइकल र यसको नाम के हो त अक्ज्यालो एसिटिक एसिड र यो कति कार्बनको कम्पाउन्ड हो 4 कार्बनको कम्पाउन्ड हो यसको सर्टकटमा लेख्छु OAA अक्ज्यालो एसिटिक एसिड र हेर यो क्याम साइकल भनेको हेर म लेखिदिन्छु अलमोस्ट है एभ्री कुरामा सेम एज C4 साइकल क्याम साइकल सेम C4 साइकल जस्तै हुन्छ डिफरेन्स एउटा कुरामा मात्र हुन्छ यो क्याम प्लान्ट्समा एउटा कुरामा मात्र डिफरेन्स हुन्छ मैले त्यो डिफरेन्स लेख्न गए हेर क्याम सेम एज C4 साइकल है त C4 जस्तै यसको हरेक स्टेप हुन्छ डिफरेन्स एउटा कुरामा हुन्छ उसको स्कोटो एक्टिभ स्टोमाटा हुन्छ के हो यो भनेर त पहिलो कुरा स्टोमाटा भने के हो बुझ्नु पर्यो के हो स्टोमाटा भने त रेस्पिरेटरी हैन नि रेस्पिरेटरी त होइन हुँदै होइन रेस्पिरेसन भनेको हामीले बुझेको छैनौँ है त हामी अब भोलि सुरु गर्दा रेस्पिरेसन के हो भनेर बुझ्छौँ हामीले सबै यो ब्रिदिङ एक्सचेन्ज अफ ग्यासलाई रेस्पिरेसन भनिदिँदो रहेछौँ है त हामीले यो ब्रिदिङ एक्सचेन्ज अफ ग्यासलाई सबले हामी रेस्पिरेसन भनिदिन्छौँ होइन नि त त्यो रेस्पिरेसन हेर के हो स्टोमाटा भनेको एउटा प्वाल हो लिफमा एउटा प्वाल हुन्छ जस्तै हाम्रो नाकमा प्वाल हुन्छ नि हाम्रो नाकमा प्वाल हुन्छ त्यस्तै लिफमा पनि प्वाल हुन्छ यसले के हो हामीले नाकले हामी रेस्पिरेसन थोरै गर्छौँ हामी नाकले त ब्रिदिङ गर्छौँ रेस्पिरेसन त हाम्रो सेलहरूमा हुन्छ हरेक सेलमा रेस्पिरेसन हुन्छ रेस्पिरेसन भनेको खाना तोड्नु हो खानालाई ब्रेकडाउन गरेर इनर्जी निकाल्नु हो त्यसरी नै यो लिफको प्वालमा के हुन्छ त स्टोमाटा हुन्छ जुन स्टोमाटाबाट के हुन्छ त प्लान्टले यो प्वालबाट ग्यासहरू भित्र लिन्छ त मेजर ग्यास कुनले लिनु पर्ने हो भने त कार्बन डाइअक्साइड लिन्छ कार्बन डाइअक्साइड र म्याग्नेसियम है त है मेजर ग्यास कुन हो प्लान्टले स्टोमाटा किन खोल्छ त कार्बन डाइअक्साइड लिनलाई खोल्छ ठिक छ अब यो लिने बेला अरू काम पनि होला अरू ग्यास अब यो लिने बेला अरू पनि काम हुन्छ होला अरू ग्यास पनि बाहिर जान्छ होला तर उसको स्टोमाटा खोल्नुको मेन कारण के हो कार्बन डाइअक्साइड लिने भनेपछि यो प्लान्टको के हुन्छ त स्कोटो भनेको राति भनेपछि रातिमा एक्टिभ हुन्छ के उसको स्टोमाटा यसको मिनिङ के भयो उसले आफ्नो स्टोमाटा राति मात्र खोल्छ दिनभरि बन्द राख्छ ठिक छ हामीले यहाँसम्म बुझेछौँ यस सर हेर त किन उसले आफ्नो स्टोमाटा राति मात्र किन खोल्नु पर्यो त हेर हामीलाई के थाहा छ त्यो क्याम प्लान्ट्स भनेको जेरोफाइटिक प्लान्ट हो जेरोफाइटिक भनेपछि डेजर्टमा पाउँछ बालुवा भएको जमिनमा पाउँछ भनेपछि डेजर्टमा जेरोफाइटिक प्लान्ट्ससँग के प्रशस्त मात्रामा पानी हुन्छ त हुँदैन उसँग एकदम कम पानी हुन्छ बिचरा एकदम बचाइ पानी खाइरहेको हुन्छ है त र यदि यो प्लान्टले आफ्नो स्टोमाटा दिनमा पनि खोल्न थाल्यो भने के हुन्छ डे लाइटमा के हुन्छ भने त एउटा
प्रोसेस हुन्छ Transpiration. प्लान्टमा Transpiration. ट्रान्सपिरेसन हुन्छ र दिनमा उसले आफ्नो स्टोमाटा खोल्न थाल्यो भने त उभित्र एक त थोरै Lungs पानी सुक्छ। छ है उभित्र एक त थोरै पानी छ त्यो पानी पनि उसले आफ्नो स्टोमाटा खोल्नु भनेको त कार्बन डाइअक्साइड मात्र भित्र आउनु होइन नि त भित्र भएको पानी पनि बाहिर जानु हो नि त दुईटै काम हो है तिमीले ढोका खोल्यो भने हामी मात्र बाहिर जाँदैनौँ नि त बाहिर कुनै झिङ्गाहरू छ भने त्यो पनि हाम्रो घरभित्र आउँछ होला दुईटै कुरा हुन्छ नि त भनेपछि उसले एक त स्टोमाटा प्लान्टहरू ल भन त स्टोमाटा किन खोल्छ त्यो चुप्प लाएर बन्द राखेको हुन्थ्यो त जीवनभरि बन्द राखेको हुन्थ्यो त किन खोल्छ भन त Gas त्यो exchange. gas ले गर्छ। अब हेर न ग्यास एक्सचेन्ज भन्छ छोड के हो त्यो ग्यास भने के हो एउटा नाम भन न ग्यासको भनेपछि प्लान्टहरूले किन खोल्छ त स्टोमाटा ग्यास एक्सचेन्ज भन्दा ठिक छ त्यो तिमीले त एकदम ब्रोड टर्म भन्यो तिम्रो घर कहाँ हो भन्दा मेरो घर अर्थमा हो भने जस्तो भयो है त Gas सेलको उ गर्छन् त्यसको लागि। प्लान्टले किन स्टोमाटा खोल्छ त प्लान्टले कार्बन डाइअक्साइड लिनलाई स्टोमाटा खोल्छ किन प्लान्टले कार्बन डाइअक्साइड लिनु पर्यो त्यही हामीले सुरु दिनमै पढाएको थियो CO2 plus H2O in the presence of sunlight of water Glucose gives बनाउँछ नि। C6H12O6 हामीले ब्यालेन्स गर्दा यहाँ 6 कार्बन राखेको थियौँ भनेपछि हेर त यो जुन ग्लुकोज एउटा ग्लुकोज मोलिक्युलमा कतिवटा कार्बन छ 6 वटा अनि यो 6 वटा कार्बन ग्लुकोजमा कहाँबाट आयो त Carbon dioxide. हेर यहाँ 6 वटा कार्बन डाइअक्साइड भनेपछि यो ग्लुकोज प्लान्टको भित्रबाट आएको होइन प्लान्टको जिउबाट प्लान्टको रुट स्टिमबाट आएको होइन यो कार्बनको सोर्स कार्बन डाइअक्साइड हो यो कार्बन डाइअक्साइड ग्यास लिएर नै उसले ग्लुकोज बनाउँछ भनेपछि भन त एउटा ग्लुकोज बनाउनलाई कतिवटा कार्बन डाइअक्साइड चाहियो त 6 वटा 6 वटा कार्बन डाइअक्साइड र प्लान्टहरू स्टोमाटा किन खोल्छ त यही कार्बन डाइअक्साइड लिनलाई उसँग यदि कार्बन डाइअक्साइड प्लान्टले लिएन भने उसले फोटोसिन्थेसिस नै गर्न सक्दैन त प्लान्टले स्टोमाटा किन खोल्छ त कार्बन डाइअक्साइड लिनलाई खोल्छ र यदि प्लान्टले कार्बन डाइअक्साइड लिनलाई जुन स्टोमाटा खोल्यो त्यति बेला त यदि यो क्याम्प प्लान्ट जेरोपाइटिक प्लान्ट हो उसले दिनमा पनि खोल्न थाल्यो भने कार्बन डाइअक्साइड लिनलाई त उसको त सब पानी उडेर गइदिन्छ ट्रान्सफायर भइदिन्छ त्यही भएर यो प्लान्टले के गर्छ त आफ्नो स्टोमाटा राति खोल्छ र राति ट्रान्सपिरेसन एकदम मिनिमम एकदम कम हुँदैन त्यही भएर टु प्रिभेन्ट फ्रम ट्रान्सपिरेसन क्याम्प प्लान्ट्स ह्याभ स्कोटोएक्टिभ स्टोमाटा ठिक छ र यो मात्र डिफरेन्स छ क्या C4 र क्याम्पको बिचमा सबै साइकलहरू सब सेम छ एभ्रिथिङ तिमीले द फर्स्ट स्टेबल प्रोडक्ट इन C4 इज तिमीले अक्जाइलो एसिटिक एसिड नै भन्नु पर्यो र बाँकी कुरा पनि हामी पढ्दै जान्छौँ सेम C4 जस्तै भन्नु पर्यो र फरक चाहिँ एउटा यो कुरामा छ ठिक छ Yes sir. अरूहरूले बुझाछौ Yes sir. ल त्यसो भए यसको हेर अब यसको हामीलाई मनमा के छ होला यसको साइकल चाहिन्छ कि चाहिँदैन है त यसको सबको आफ्नो आफ्नो साइकल छ हामीलाई चाहिँदैन किन धेरै पढ्ने हामीले होइन त हामी किन धेरै पढ्ने इक्जाममा चाहिने कुरा पढ्नु पर्यो नि त हामीले ल भनेपछि यसको साइकल कम्प्लिट साइकल हामीलाई चाहिँदैन तर एउटा के चाहिन्छ त यसको फर्स्ट स्टेप हामीलाई चाहिन्छ फर्स्ट स्टेप के हुन्छ त C3 साइकलमा हेर RUBP भन्ने एउटा 5 कार्बनको कम्पाउन्ड हुन्छ है एउटा कार्बोहाइड्रेट हो RUBP हेर त RUBP भनेको के हो यो एउटा 5 कार्बनको अर्ग्यानिक कम्पाउन्ड हो है त स्युकुला एसिड पनि यही हैन त हेर हामी पढ्दै जान्छौँ है त हेर राइबोलुज 1,5 बिसफस्फेट हेर त राइबोलुज है यो एउटा कार्बोहाइड्रेट हो जस्तै ग्लुकोज के हो प्रोटिन हो कि फ्याट हो भन त Protein. कहाँ प्रोटिन हो ग्लुकोज त कार्बोहाइड्रेट हो नि है यो ग्लुकोज कार्बोहाइड्रेट हो जस्तै प्रोटिन भनेको त ग्लाइसिन हाम्रो ब्लडमा एल्बुमिन है त यिनीहरू प्रोटिनहरू हो ग्लुकोज फ्रुक्टोज यिनीहरू सबै कार्बोहाइड्रेट हो है त हामी भात खान्छौँ सबै कार्बोहाइड्रेट खाइरहेछौँ है कार्बोहाइड्रेट भनेको बडी बिल्डिङ फुड हो है हाम्रो सरले पढाउनुहुन्छ जुलोजी सरले है त ल अनि चाहिँ अब बोटनी है त हामी अहिले यो कुरा जुलोजीमा पनि पढ्छौँ बोटनीमा पनि पढ्छौँ जहाँ पनि पढ्छौँ ल हेर त राइबोलुज भनेको पनि कार्बोहाइड्रेट हो जस्तै ग्लुकोज कार्बोहाइड्रेट हो कति कार्बनको कार्बोहाइड्रेट हो 6 कार्बनको C6H12O6 6 वटा कार्बनको कार्बोहाइड्रेट त्यसरी नै यो राइबोलुज पनि कार्बोहाइड्रेट हो कतिवटा कार्बनको 5 वटा 5 वटा कार्बनको
है त हामी कार्बोहाइड्रेटलाई क्लासिफाई गर्छौँ मोनोसेकेराइड डाइसेकेराइड पोलिसेकेराइड हामी हरेक कुरा पढ्छौँ है त अहिलेलाई यति खाली बुझिदिनु पर्यो हामीले यो राइबोलुज भनेको पनि कार्बोहाइड्रेट हो ग्लुकोज जस्तै तर यो 5 कार्बनको कार्बोहाइड्रेट हो र यो आरयुबिपीले के गर्छ त एस्टोमाटाबाट जुन कार्बन डाइअक्साइड आउँछ त्यो एउटा कार्बन डाइअक्साइडसँग गर्छ भन त एउटा कार्बन डाइअक्साइडमा कतिवटा कार्बन हुन्छ एउटा कार्बन हेर त 5 कार्बन र एउटा कार्बन 6 कार्बन भनेपछि 5 र 1 यो दुईटा कम्बाइन भयो भने यहाँ कति कार्बनको प्रोडक्ट फर्म हुन्छ होला 6 कार्बन तर त्यस्तो हुँदैन के यहाँ 3 कार्बनको हेर न यसको फर्स्ट स्टेबल प्रोडक्ट 3 कार्बनको हुन्छ भनेपछि यहाँ 3 फस्फोग्लिसरिक एसिड प्रोड्युस हुन्छ जुन 3 कार्बनको हो त्यसो यो ब्यालेन्स छ त लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड छैन त्यसो बेला इन्टु 2 गरिदिउँ न त यो 2 मोल फर्म हुन्छ यो 2 मोलिक्युल फर्म हुन्छ रे अब ब्यालेन्स छ सर अनि चाहिँ हेर 5 कार्बनको एउटा कार्बोहाइड्रेटले एउटा कार्बन डाइअक्साइड मोलिक्युलसँग कम्बाइन गर्यो भने 3 फस्फोग्लिसरिक एसिड 2 मोल प्रोड्युस गरिदिन्छ त यो सबभन्दा फर्स्ट स्टेबल प्रोडक्ट हो त्यही भएर हामीले लेख्यौ फर्स्ट स्टेबल प्रोडक्ट इज 3PGA ठीक छ यहाँसम्म बुझ्या छौ यस सर ल अब यो C4 प्लान्टमा के हुन्छ हेर त हेर फस्फो इनोल पाइरुवेट यो पाइरुवेट भनेको के हो यो पाइरुविक एसिड हैन हेर मैले यो तिमीलाई हैन मैले तिमीलाई यो पहिले भनिसकेको छु फर्स्ट क्लास है सम्झ हाम्रो यो क्लासको हाम्रो यो जुन यो अहिले यो सेसन सुरु भएको छ सन्दा फर्स्ट क्लास हेर त H2SO4 को नाम के हो सल्फ्युरिक एसिड र यही सल्फ्युरिक एसिडले यो दुईवटा हाइड्रोजन हेर एसिडको कामै हो है ब्रोन्स्टेड लरीले के भन्छ है त जसले हाइड्रोजन लुज गर्छ त्यो एसिड हो यो दुईटा हाइड्रोजन लुज गर्यो भने यहाँ के बाँकी हुन्छ भन त SO4 कतिवटा -2 सल्फेट यसलाई के भन्छौ सल्फेट भन्छौ हेर त सल्फ्युरिक एसिडबाट सल्फेट आयो के लास्टमा एटी थपिदिने H2CO3 को नाम के हो कार्बोनिक एसिड अब एसिडको प्रोपर्टी नै हो हाइड्रोजन आयन लुज गर्ने यसले दुईवटा हाइड्रोजन लुज गर्यो भने के बाँकी हुन्छ CO3 -2 यसको नाम के हो कार्बोनिक एसिडबाट लास्टमा एटी थपिदिने कार्बोनेट त्यसरी नै हेर त CH3COS को नाम के हो एसिटिक एसिड यहाँ त हाइड्रोजन आयन लुज गर्यो भने के बाँकी हुन्छ एसिटेट त्यसरी नै हेर यो CH3C डबल बोन्ड O COOH यसको नाम के हो हेर त के हो पाइरुविक एसिड यसको नाम के हो पाइरुविक एसिड 3 कार्बनको कम्पाउन्ड हो यो पाइरुविक एसिड हेर त अब यसले एउटा हाइड्रोजन आयन लुज गरिदियो भने यहाँ के बाँकी हुन्छ त यसको नाम पाइरुवेट भनेपछि तिमी यहाँ फस्फोइनोल पाइरुविक एसिड लेख या फस्फोइनोल पाइरुवेट लेख केही फरक पर्नुवाला छ त छैन है कार्बनको नम्बर त्यही हुन्छ कार्बनको नम्बर चेन्ज हुँदैन त्यही यो हाइड्रोजन हराएर जान्छ एउटा माइनस चार्ज आउँछ भनेपछि बुकमा तिमीले यहाँ पाइरुविक एसिड पायौ भने चाहिँ र मैले लेखाकोमा पाइरुवेट हेर्यो भने चाहिँ अचम्म मान्नु भएन एउटै कुरो हो तिमी एसिटिक एसिड लेख या एसिटेट लेख तिमी अक्ज्यालिक एसिड लेख या अक्ज्यालेट लेख के हो एउटै हो भनेपछि अब मैले यहाँ के लेखेँ फस्फोइनोल पाइरुवेट जुन 3 कार्बनको कम्पाउन्ड हो यसले के गर्छ त एस्टोमाटाबाट आएको एउटा कार्बन डाइअक्साइडसँग कम्बाइन गर्छ र यसले हेर त 3 कार्बन प्लस 1 कार्बन कति कार्बनको कम्पाउन्ड बनाउला त 4 कार्बनको कम्पाउन्ड बनाउँछ जसको नाम के हो अक्ज्यालो एसिटिक एसिड त्यही भएर यसलाई C4 साइकल अर C4 प्लान्ट्स भन्यो ठीक छ हामीले यहाँसम्म बुझ्या छौ त्यसो भयो क्याममा पनि त यही हुन्छ नि त फर्स्ट स्टेप किनभने मैले के भने सेम एज C4 साइकल एक्सेप्ट एउटा कुरा छ एस्कोटो एक्टिभ एस्टोमाटा ठीक छ यस सर ल त्यसो भएर हामीले के पढाएको थियौ त हामीले लाइट रिएक्सनमा हामीले इनर्जीलाई स्टोर गरेको थियौ एटिपी र NADPH2 को फर्ममा त्यसो भए अब हामी के गर्छौ त्यो इनर्जीलाई यहाँ युज गर्छौ है भनेपछि हेर त एउटा ग्लुकोज बनाउनलाई अब यो सम्झिनु पर्यो
हामीले कतिवटा कार्बन डाइअक्साइड ग्यास चाहिन्छ भन त एउटा ग्लुकोज बनाउनलाई 6 वटा कार्बन डाइअक्साइड ग्यास किन एउटा ग्लुकोजमा 6 वटा कार्बन हुन्छ त्यसको लागि त 6 वटा कार्बन डाइअक्साइड ग्यास चाहिएन चाहियो है त यो कार्बन यो ग्लुकोज बन्ने बेला यो ग्लुकोज अरू कार्बनबाट आएको होइन प्लान्ट भित्रको कार्बनबाट आएको होइन यो कार्बन डाइअक्साइडबाट आएको प्लस हेर प्लस हामीलाई 18 वटा एटिपी पनि चाहिन्छ है ल 18 वटा एटिपी लास्टमा लेखौँला प्लस हामीलाई 12 वटा NADPH2 पनि चाहिन्छ C3 साइकलमा एउटा ग्लुकोज बनाउनलाई प्लस 18 वटा एटिपी पनि चाहिन्छ यो कुरा सम्झिनु पर्यो सिमिलरली हेर C4 प्लान्ट्समा यदि तिमीलाई एउटा ग्लुकोज बनाउनु छ भने जम्मा 6 वटा फेरि हेर कुरा त्यही हो नि ग्लुकोजमा कतिवटा कार्बन 6 वटा कार्बन त्यसपछि 6 वटा कार्बन डाइअक्साइड चाहियो प्लस हेर यो त अब कार्बन डाइअक्साइड तिमीले सक्छौ है त यो दुईटा चाहिँ भोग्नु पर्यो के प्लस हेर त यो NADPH चाहिँ फेरि 12 वटै चाहिन्छ NADPH2 12 वटा तर एटिपी अब 30 वटा चाहिन्छ त यो कुरा घोक्नु पर्यो है त यो कुरा घोक्नु पर्यो एउटा ग्लुकोज बनाउनलाई यति चाहिन्छ तर क्याममा पनि सेम यही हो C4 जस्तै हो ठीक छ मेरो कुरा बुझ्यौ त यस सर हेर अब मैले एउटा कुरा के गरे यो जुन C3 साइकल छ नि यो C3 साइकललाई हामीले युनिभर्सल साइकल पनि भन्छौँ किन भन्छौँ यो युनिभर्सल साइकल किनभने यो C3 साइकलको जुन स्टेप छ नि जस्तै सपोज A ले B दिन्छ B ले C दिन्छ एउटा सपोज हेर मैले यो साइकल त तिमीलाई लेखाइन नि त तिमीलाई किन लेखाइन यो G भयो र G बाट फाइनली ग्लुकोज बन्यो रे र सपोज हाम्रो यसरी यो ग्लुकोज बन्ने प्रक्रिया यस्तो छ रे RUBP ले यो दियो यसले यो दियो यसले यो दियो त मैले नाम लेखिन के नाम लेखेर के तिमीलाई नयाँ नयाँ नाम लेखेर मैले टेन्सन दिन चाहिन है त हामीले यो नाम लेखेर केही छैन सिग्निफिकेन्स ल सपोज यो यति स्टेप C3 साइकल हो रे है त E ले F दिन्छ F ले G दिन्छ G ले ग्लुकोज दिन्छ यो हाम्रो C3 साइकल हो रे र यो चाहिँ C4 यो अगाडिको जुन एउटा एक्स्ट्रा स्टेप छ नि 4 वटा यो चाहिँ C4 को एक्स्ट्रा हेर C3 भनेको यति स्टेप हो रे र C4 मा अगाडि यति स्टेप थपिन्छ र यो टोटललाई हामीले C4 साइकल भन्छौँ मेरो कुरा बुझ्यौ यस सर तिमीले बुझ्यौ हेर यो कुरा बुझ्नुको लागि C4 को लागि C3 चाहियो हैन चाहियो हेर टोटल यो स्टेप भयो र यति स्टेप E ले F दिन्छ F ले G दिन्छ र G ले फाइनली ग्लुकोज दिन्छ त यो हाम्रो C3 को स्टेप भयो र यो C3 साइकल भयो र C4 साइकल भनेको यही C3 साइकलमा अगाडि 3-4 वटा स्टेप थप्दिने र अब यसको नाम भइदियो क्या C4 साइकल मेरो कुरा बुझ्यौ त हजुर भनेपछि यो जुन स्टेप छ नि यो C3 को स्टेप त्यो हरेकमा हुन्छ C4 साइकल भित्र पनि हुन्छ यो स्टेप क्याम भित्र पनि हुन्छ त्यही भएर यो C3 साइकललाई हामीले के भन्यौ युनिभर्सल साइकल पनि भन्छौँ ठीक छ यहाँसम्म बुझाएको छौ यस सर ल त्यसो भयो अब हेर यो RUBP ले CO2 सँग कम्बाइन गराउँदा एउटा इन्जाइम चाहिन्छ जुन इन्जाइमको नाम हो रुबिस्को है त इन्जाइम भनेको के हो त कुनै रियाक्सनलाई क्याटालाइसिस हामी पढ्छौँ इन्जाइम है त इन्जाइमेटिक रियाक्सन्सहरू हामी बायोमोलिक्युल्समा हरेक कुरा पढ्छौँ कुनै पनि रियाक्सनलाई गराउनलाई हामीलाई इन्जाइम चाहिन्छ इन्जाइमले त्यो रियाक्सनलाई क्याटालाइज गर्ने हो हेल्प गर्ने हो त यो RUBP लाई कार्बन डाइअक्साइडसँग कम्बाइन गराउने काम कसले गर्छ रुबिस्को भन्ने इन्जाइमले गर्छ कसले गर्छ रुबिस्को इन्जाइम हेर अब के हो यो रुबिस्को हेर त हेर अब यो कुरा अहिलेको कुरा बुझ्नु पर्यो है त हेर रुबिस्को भनेको हेर यो रुबिस भनेको हेर त जस्तै कार्बोहाइड्रेटमा जुन इन्जाइमले एक्ट गर्छ त्यसको नाम के हो भने त अमाइलेज किन कार्बोहाइड्रेटलाई अमाइलिन भन्छ के जस्तै हेर ग्लुकोजमा जुन इन्जाइमले एक्ट गर्छ त्यसलाई के भन्छौँ हेर त रेस्पिरेसनमा ग्लुकोकाइनेज भन्छौँ जो ग्लुकोजमा एक्ट गर्छ उसको नाम ग्लुकोकाइनेज भनेपछि यो सबस्ट्रेट यसलाई हेर त A प्लस B ले कुनै इन्जाइम प्रेजेन्समा प्रोडक्ट दियो हेर यसलाई हामी सबस्ट्रेट भन्छौँ र यसलाई हामी प्रोडक्ट भन्छौँ भनेपछि इन्जाइमले जुन सबस्ट्रेटमा एक्ट गर्छ त त्यसकै नामबाट इन्जाइमको नाम बनाए हुन्छ कि जेनरली मेरो कुरा बुझ्यौ जस्तै हेर त लिपिडलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम के हो लाइपेज हेर लिपिडबाटै आएको छ नि त है जस्तै प्रोटिनलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम के हो प्रोटिएज
जस्तै डिएनए आरएनएहरूलाई है डिअक्सिराइबो न्युक्लिक एसिडहरूलाई डाइजेस्ट न्युक्लिएज है त हेर न्युक्लिक एसिडमा एक्ट गर्नेलाई न्युक्लिएज जुन प्रोडक्ट जुन रियाक्टेन्ट जहाँ एक्ट गरिरहेछ त्यसकै नामबाट इन्जाइमको नाम बनाउँछ कि मेरो कुरा बुझ्यौ Yes, sir. Yes, sir. त यो बेसिक कुराहरू यो बुझ्नु पर्यो हेर त हेर यो रुबिसको कहाँ एक्ट गरिरहेछ भन त आरयुबिपीमा आरयुबिपीमा कार्बन डाइअक्साइड एडिसन गराइरहेछ रुबिसकोले त त्यही भएर यसको नाम रुबिस भनेको राइबोलिज 1,5 बिसफस्फेट र CO भनेको के हो हेर त यो रुबिसकोमा जुन CO भन्ने छ नि C भनेको कार्बोक्सिलेज हेर त C भनेको कार्बोक्सिलेज र O भनेको हेर त अक्सिजिनेज है त अब यो टर्ममा तिमी कन्फ्युज हुनु भएन जस्तै हेर त अब यो सिम्पल छ कार्बन डाइअक्साइडलाई जोडाउने इन्जाइमलाई के भन्छौ कार्बोक्सिलेज जसले कार्बन डाइअक्साइडलाई एडिसन गराउँछ जस्तै यहाँ आरयुबिपीले कार्बन डाइअक्साइडलाई एडिसन गरायो त्यही भएर यहाँ यो C भनेको कार्बोक्सिलेज हो अब यो सिम्पल कुरा छ अक्सिजनलाई एडिसन गराउने इन्जाइमको नाम के भन्छ होला अक्सिजिनेज भन्छ अक्सिडेज भनेको अक्सिडेसन गराउने है त अक्सिजनलाई जोड्नेलाई अक्सिजिनेज हेर त कार्बन डाइअक्साइडलाई बाहिर निकाल्नु पर्यो त्यो इन्जाइमको नाम के होला डी अगाडि डी थपिदिने डी कार्बोक्सिलेज अक्सिजनलाई बाहिर निकाल्दिनु पर्यो के गर्ने भने त डिअक्सिजिनेज है हाइड्रोजनलाई जोड्दिनु पर्यो के भन्ने हाइड्रोजिनेज जोड्नु पर्यो हाइड्रोजनलाई बाहिर निकाल्नु पर्यो होइन त डिहाइड्रोजिनेज है त यसरी हामी इन्जाइमको नाम लेख्छौँ कि जे काम गर्छौँ त्यही काम लेख्छौँ त कुनै यो गाह्रो छैन हेर त जस्तै अल्डिहाइड र किटोन एक अर्काको आइसोमर हो है त CH3 CH2 CHO हेर त ल सपोज एउटा कुनै अल्डिहाइड एउटा किटोनमा चेन्ज भयो त यसलाई जुनले चेन्ज गराइरहेछ होला नि त यो इन्जाइमको नाम के होला आइसोमेरेज है त आइसोमर हो नि त आइसोमेरेज जे काम भइरहेछ त्यसरी नै हामी इन्जाइमको नाम लेख्छौँ त यो कुराहरू बेसिक कुराहरू हो यो हामीलाई जहाँ पनि चाहिन्छ ठिक छ त यो कुराहरू बुझ्यौ त यो मैले यो लेख्नु चाहिँ पर्दैन है त यो मैले बुझाउन मात्र अलिकति यसको आइडिया मात्र दिन खोजे हो ठिक छ त Yes, sir. भने चाहिँ हेर त आरयुबिपी यो रुबिस्को भन्ने इन्जाइमको ड्युअल नेचर हुन्छ कस्तो नेचर हुन्छ ड्युअल नेचर जस्तै डी ब्रगली वेभलेन्थ के भन्छ डी ब्रगलीले कुनै पनि पार्टिकल्सको डबल नेचर हुन्छ है त कुनै पनि पार्टिकल्सको डबल नेचर हुन्छ वेभ नेचर पनि हुन्छ पार्टिकल नेचर पनि हुन्छ हामी पढ्छौँ मोडर्न फिजिक्स त्यसरी नै यो रुबिस्को पनि डुअल नेचर हुन्छ भनेपछि उसले कार्बन डाइअक्साइडलाई पनि एडिसन गराउँछ र अक्सिजनलाई पनि जोड्न सक्छ यसको मिनिङ के हो आरयुबिपीले यदि यो कार्बोक्सिलेज इन्जाइमले एक्ट गर्यो भने यो पार्ट एक्टिभ भयो भने कार्बन डाइअक्साइडसँग जोड्छ होला आरयुबिपीलाई यदि अक्सिजिनेज पार्ट एक्टिभ हुन्छ भने आरयुबिपीले के गर्छ यो रुबिस्कोले आरयुबिपीलाई अक्सिजनसँग कम्बाइन गराइदिन्छ होला ठिक छ मेरो कुरा बुझ्यौ Yes, sir. र यदि हेर त यदि आरयुबिपीले कार्बन डाइअक्साइडसँग कम्बाइन गराइदियो भने फर्स्ट स्टेबल कम्पाउन्ड 3PGA निस्किन्छ होला है अघि हामीले पढाएको थियौँ 3-फस्फोग्लिसरिक एसिड यसरी हुँदै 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 फाइनल स्टेपमा ग्लुकोज निस्किन्छ होला यो नर्मल प्रोसेस हो यो प्लान्टको लागि एकदम फाइदा ग्लुकोज बन्ने तरिका नै यही हो ग्लुकोज यसरी नै बन्ने हो के वास्तवमा तर यदि यो रुबिस्को अलिकति बदमास हुन्छ क्या यसको डुअल नेचरले गर्दा यदि यो रुबिस्कोले आरयुबिपीले अक्सिजनसँग कम्बाइन गराइदियो भने यहाँ 3PGA बन्दैन के यहाँ 3 कार्बनको कम्पाउन्ड बन्दैन यहाँ 2 कार्बनको कम्पाउन्ड बन्छ जसको नाम फस्फोग्लाइकोलेट हो जसको नाम फस्फोग्लाइकोलेट हो यो 2 कार्बनको कम्पाउन्ड हो र यो रियाक्सन हुँदै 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 ग्लुकोज निस्किँदैन कि यहाँ कहाँ जान्छ भनेपछि यदि आरयुबिपीले अक्सिजनसँग जोडाइदियो भने रुबिस्को भन्नेले आरयुबिपीले O2सँग त प्लान्टको लागि एकदम एउटा वेस्टफुल प्रोसेस हुन्छ जुन वेस्टफुल प्रोसेसको नाम के होला भन त एक त तिमीले भन्न सक्छौ 2 कार्बनको फर्म भयो त C2 साइकल भन्न सक्छौ और यो वेस्टफुल प्रोसेसको अर्को नाम के हो त फोटो रेस्पिरेसन यो वेस्टफुल प्रोसेसको नाम के हो त फोटो रेस्पिरेसन हो त
त्यो फोटो रेस्पिरेसन भनेको प्लान्टको लागि एकदम वेस्टफुल प्रोसेस हो। किन वेस्टफुल प्रोसेस हो? किनभने यो प्रोसेसबाट हामी डार्क रिएक्सन किन पढिरहेछौँ? ग्लुकोज निकाल्नलाई। ग्लुकोज निकाल्न प्लान्टलाई खाना चाहियो फोटोसिन्थेसिस गराउनलाई, तर यहाँबाट ग्लुकोज नै फर्म भइरहेको छैन। हेर न, अन्त्य के फर्म भइदिरहेछ। र यो प्रोसेसले के गरिदिन्छ त, यो फोटो रेस्पिरेसनले के गरिदिन्छ त, यो प्रोसेसले गर्छ नि। उल्टै एटिपी र एनएडीपीएच2 खर्च गरिदिन्छ। हामीले त्यत्रो मेहनतले साइक्लिक नन साइक्लिक फोटोफस्फोराइलेसन गरेर कत्रो मेहनत गरेर हेर त, अस्तिदेखि मेहनत गरिरहेछौँ। हामीले एटिपी र एनएडीपीएच2 बनाएको थियौँ, यसले यो खर्च त गरिदिन्छ तर ग्लुकोज बनाइदिँदैन। भनेपछि प्लान्टलाई केही फाइदा भयो त? भएन। यो पुरै वेस्टफुल प्रोसेस हो प्लान्टको लागि। र यो फोटो रेस्पिरेसन, यसको नाम किन फोटो रेस्पिरेसन भन्यो हेर त? फोटोसिन्थेसिसमा रेस्पिरेसन भइरहेको छ। हेर न, रेस्पिरेसन भनेको के हो? खानालाई अक्सिजनको प्रेजेन्समा तोड्ने है त, अक्सिजनको प्रेजेन्समा केही कुरालाई तोड्ने। हेर त, अक्सिजनको प्रेजेन्समा यहाँ आरयुबिपी टुटिरहेछ क्या। भनेपछि अक्सिजन फोटोसिन्थेसिसमा त हामीले अक्सिजन एज अ बाई प्रोडक्ट निकाल्ने पो हो त, तर यहाँ त अक्सिजन युजै गरिरहेछौँ। अक्सिजनले केही कुरालाई तोड्नु भनेको त रेस्पिरेसन हो। भनेपछि फोटोसिन्थेसिस पढिरहेछौँ तर यहाँ रेस्पिरेसन भइरहेको छ, त्यो बेलालाई फोटो रेस्पिरेसन भन्यौँ। यो चाहिँ पुरै वेस्टफुल प्रोसेस हो। त्यसलाई हामीले C2 साइकल पनि भन्छौँ। र हामीलाई इक्जाममा के सोध्छ त, यो फोटो रेस्पिरेसन कहाँ हुन्छ? हामीले भन्नु पर्यो यो फोटो रेस्पिरेसन यो C3 प्लान्टहरूमा हुन्छ। भनेपछि हामी तल के लेख्छौँ? फोटो रेस्पिरेसन अकर्स इन C3 प्लान्ट्स लेख्छौँ। फोटो रेस्पिरेसन अकर्स। तर C4 प्लान्ट्समा के लेख्छौँ? फोटो रेस्पिरेसन डु नट अकर्स। फोटो रेस्पिरेसन डु नट अकर्स। यहाँ यस्तो वेस्टफुल प्रोसेस हुँदैन। अब किन हुँदैन हेर त, किन हुँदैन फेरि हेर। ठिक छ, हामीले यहाँसम्म बुझाछौँ? छ सर। के छ हल्का, के छ अलिकति गाह्रो भएको छ? छैन छैन। हजुर हल्का हल्का कहाँ भयो गाह्रो भन त? फोटो रेस्पिरेसनमा। ल हेर, यो फोटो रेस्पिरेसन भनेको यो रुबिस्को भन्ने इन्जाइमले दुईटा काम गर्छ क्या। उसले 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 दुईटा काम गरिदिन्छ। न उसको होइन, उसले यताको कुरा उताको कुरा यस्तो यस्तो छ कि उसको बानी। उसले आरयुबिपीलाई CO2सँग पनि होइन कम्बाइन गराइदिन्छ, आरयुबिपीलाई O2सँग पनि कम्बाइन गराइदिन्छ। दुईटै उसँग दुईटै पोटेन्सियल छ है त। हेर न, उसले कार्बोक्सिलेज लास्टमा रुबिस्को हेर त, रुबिस्को लास्टमा के छ? C र O छ। C भनेको कार्बोक्सिलेजको काम पनि गर्छ, O भनेको अक्सिजनेजको पनि काम गर्छ। उसले आरयुबिपीलाई कार्बन डाइअक्साइडसँग पनि कम्बाइन गराइदिन्छ, आरयुबिपीलाई O2सँग पनि कम्बाइन गराइदिन्छ। आरयुबिपीलाई CO2सँग कम्बाइन गराउनु भनेको राम्रो हो, यसले ग्लुकोज दिने हो। यसलाई नै हामीले C3 साइकल भन्छौँ। यही प्रोसेसबाट ग्लुकोज निस्किने हो। तर आरयुबिपीलाई O2सँग कम्बाइन गराइदियो भने यहाँबाट ग्लुकोज निस्किँदैन। यहाँबाट अर्कै एउटा 2 कार्बनको फर्स्ट स्टेबल प्रोडक्ट आउँछ, फस्फोग्लाइकोलेट, र यो हुँदै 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 जेपैती कुराहरू हुन्छ कि यहाँ ग्लुकोज कतै फर्म हुँदैन, तर उल्टै एटिपी र एनएडीपीएच2 खर्च गराइदिन्छ। त्यो एउटा वेस्टफुल प्रोसेस हो जुन C3 प्लान्टमा हुन्छ। हामीलाई सोध्छ फोटो रेस्पिरेसन कुन प्लान्टमा हुन्छ? C3 प्लान्ट, C4 प्लान्ट, त केमा लाउनु पर्यो? C3 प्लान्ट। C3 प्लान्ट। अर्को सोध्छ यो फोटो रेस्पिरेसन कहाँ हुन्छ? हामीले सम्झिनु पर्यो CPM मा हुन्छ। C3 मा त हुन्छ, C3 मा पनि कुन कुन सेल भित्र पनि कुन कुन सेल अर्गानिल्समा हुन्छ त हामीले सम्झिनु पर्यो CPM। हेर, एउटा क्लोरोप्लास्टमा हुन्छ, C भनेको, P भनेको हेर त, अब नाम सुने होला नसुने होला, आफ्नो ठाउँमा छ, सम्झिनु पर्यो। पेरोक्सिजम्स हामी पढ्छौँ, यो पनि एउटा माइक्रोबडी जो सेल बायोलोजीमा पढ्छौँ है त। र M भनेको माइटोकोन्ड्रिया। त हामीलाई इक्जाममा सोध्छ होला फोटो रेस्पिरेसन कहाँ हुन्छ त? हामीले भनिदिनु पर्यो फोटो रेस्पिरेसन CPM मा हुन्छ, क्लोरोप्लास्ट, पेरोक्सिजम्स र माइटोकोन्ड्रियामा हुन्छ। ठिक छ? यस। भनेपछि यो फोटो रेस्पिरेसन कहाँ हुने भयो त? फोटो रेस्पिरेसन C3 प्लान्टमा हुने भयो। त्यो त कुन ठाउँमा हुने भयो त? क्लोरोप्लास्ट, पेरोक्सिजम्स र माइटोकोन्ड्रियामा हुने भयो। त्यसो भए यो C4 प्लान्टमा किन फोटो रेस्पिरेसन हुँदैन हेर? किनभने C4 प्लान्टको एनाटोमी नै छुट्टै हुन्छ कि, यसको एडाप्टेसन नै छुट्टै हुन्छ। जुन एनाटोमीलाई हामी भन्छौँ क्रान्ज एनाटोमी। यसको मिनिङ के हो हेर त? हामी प्लान्ट एनाटोमी पढ्छौँ केही दिनमा। प्लान्ट एनाटोमी पढ्ने बेला हामी के भन्छौँ हेर त? यो सपोज C3 प्लान्टको लिफ हो है त, यो चाहिँ C4 प्लान्टको लिफ हो।
हेर त यो बाहिरको लेयरलाई हामी के भन्छौँ लिफको बाहिरको जहाँ पनि होस् लिफ होस् या हामी मान्छे होस् जहाँ हेर है तिमी यो गाह्रो गरेर नपढ है तिमीहरू सबलाई रिलेट मान्छे र प्लान्टलाई रिलेट गरिदिने हो है हरेक कुरालाई रिलेट गरेर पढ्ने हो बायोलोजी बहुत सजिलो विषय हो है त हेर यो बाहिरको लेयरलाई के भन्छौँ इपिडर्मिस है त होइन मान्छे होस् या स्किन होस् जहाँ पनि होस् बाहिरको सर्फेस इपिडर्मिस र लिफको सेल्सको नाम के हो त व्हाट इज द सेल्स अफ लिफ कल्ड मेजोफिल सेल्स है फिल भनेको के हो फिलस फिल भनेको लिफलाई हामी फाइल भन्छौँ फिल भन्छौँ है त हेर लिफमा जुन सेल्सहरू हुन्छ त्यो सेलको नाम के हो मेजोफिल सेल्स है त यतातिर मैले लेखेँ मेजोफिल सेल्स यो थाहा थिएन तिमीहरूलाई लिफको सेलको नाम के हो थाहा थियो अनि भन्नुपर्छ नि ठ्याक्क हेर दिमागमा आउनु पर्यो यसरी यो इन्ट्रान्स अनम्युट गर्न नि टाइम लाग्यो ए गुड ल ठिक छ हेर यो लिफको सेल्सको नाम के हो त मेजोफिल सेल्स हो यो C3 प्लान्टमा के हुन्छ त यो मेजोफिल सेल्स मात्र पाउँछ जताततै मेजोफिल सेल्स C3 प्लान्टमा तर C4 प्लान्टमा के हुन्छ त लिफको हेर यो लिफको माथिको भाग हो कि जस्तो यो लिफ भयो त यो एउटा माथि भाग हुन्छ एउटा तल्लोको भाग हुँदैन हुन्छ है त यो माथिको भयो यो तलको भयो के है त जस्तै यो हाम्रो यो पेट साइड भयो र तल्लो भाग भनेको ढाड भयो हाम्रो ड्याक यो लिफको पेट भयो अगाडिको भाग र यो पछाडिको भाग भयो अनि चाहिँ त यो C4 प्लान्ट्समा के हुन्छ पेट र ढाडतिर मेजोफिल सेल्स नै हुन्छ तर बिचमा जहाँ हाम्रो आन्द्रा भुँडीहरू छ त्यहाँ चाहिँ एउटा नयाँ सेल्स हुन्छ जुन सेल्सको नाम के हो त नाम बन्डल सिथ सेल्स भन्छ के भन्छ यो सेल्सको नाम बन्डल सिथ सेल्स हेर त यहाँ त तिम्रो एनाटोमी नै फरक पर्दियो त हेर त एउटा नयाँ सेल्सको यहाँ आविष्कार भयो यहाँ डिस्कभर भयो C3 प्लान्टले आफूभित्र एउटा नयाँ सेल्स बनाइदियो आफ्नो एडेप्टेसन आफ्नो एनाटोमी नै चेन्ज गरिदियो आफ्नो स्ट्रक्चर नै चेन्ज गरिदियो र हेर के हुन्छ त हेर त अब यो लिफको यता एस्टोमाटाहरू हुन्छ टुप्पो माथि तल एस्टोमाटाहरू हुन्छ है त लिफको माथि तल एस्टोमाटाहरू हुन्छ हेर पोरहरू हुन्छ हेर त यो जुन रुबिस्को भन्ने इन्जाइम थियो नि यो रुबिस्को भन्ने इन्जाइम C3 प्लान्टमा कहाँ पाइन्थ्यो त मेजोफिल सेल्समा तर यो C4 प्लान्टमा चाहिँ के भइदियो त रुबिस्को भन्ने इन्जाइम अब मेजोफिल होइन बन्डल सिथमा मात्र पाउने भयो अब यो मेजोफिल्समा रुबिस्को पाउँदैन पाउँछ तर थोरै मात्रामा हैन पाउँदैन है त ल अब थोरै अब तिमीले यही थोरै धेरै गर्न थाल्यो भने कन्फ्युज हुन्छ मान्छे है त इन्ट्रान्स भनेको अल अर नन फेनोमेनन है त अल अर नन फेनोमेनन थाहा छैन है अल अर नन हामी एक्सेप्सन धेरै याद गर्यो भने हामी पागल हुन्छ हामी टु द पोइन्ट पढ्ने के पाउँदैन सक्यो कुरा हो कि होइन धेरै थोरै धेरै गर्न थाल्यो भने सर यो पिएस यो फोटो सिस्टम 1 मा क्लोरोफिल ए बढी हुन्छ कि क्लोरोफिल बी सक्यो कुरा यहाँ क्लोरोफिल हुन्छ सक्यो धेरै हामी बाठो भयो भने हाम्रो होइन हामी बाठो भयो भने एक्जाम बिग्रिन्छ सक्यो यहाँ क्लोरोफिल ए बढी हुन्छ कि बी बढी हुन्छ हामीलाई मतलब छैन जस हुन्छ क्लोरोफिल पाइन्छ सक्यो है भनेपछि र यो रुबिस्को भन्ने इन्जाइम C4 प्लान्टमा कहाँ पाउने भयो त बन्डल सिथमा मात्र पाउने भयो तर C3 प्लान्टमा यो रुबिस्को कहाँ पाउँछ त मेजोफिल सेल्समा पाउँछ अब हेर त यहाँबाट एस्टोमाटाबाट कार्बन डाइअक्साइड आयो अनि यो कार्बन डाइअक्साइडले के गर्छ त आरयुबिपीलाई रुबिस्को भन्ने इन्जाइमको प्रेजेन्समा 3PGS C3 साइकल चल्ने भयो र फाइनली ग्लुकोज बन्ने भयो त यो छैन नि त यहाँ यो एस्टोमाटाबाट त कार्बन डाइअक्साइड मात्र भित्र आउन पाउँछ है अक्सिजन पाउँदैन त भन्ने छैन यहाँ अक्सिजन पनि आयो रे भनेपछि आरयुबिपीले के गर्यो त आरयुबिपीले हेर त रुबिस्कोसँग अक्सिजनलाई पनि बाइन्ड गराइदियो हेर त्यहाँ C2 साइकल अफ फोटो रेस्पिरेसन पनि हुने भयो भनेपछि त यो C3 प्लान्टमा फोटो रेस्पिरेसन हुने प्रभाव एकदम यहाँ होइन क्षमता छ कि छैन किनभने रुबिस्को त जताततै छ तर अब हेर त अब यदि यो C4 प्लान्टमा यहाँ अक्सिजन आयो अरे हेर त अक्सिजन आयो भने त्यहाँ कतै रुबिस्को छैन भनेपछि यहाँ फोटो रेस्पिरेसन हुँदैन त्यसो भएर त यहाँ कार्बन डाइअक्साइड आयो अरे है कार्बन डाइअक्साइड आयो भनेपछि त यहाँ कतै रुबिस्को छैन नि भनेपछि यहाँ C3 साइकल पनि हुँदैन जस्तो लाग्छ तर हेर
तर के हुन्छ यो C4 प्लान्ट भित्र जुन हामीले अघि भनेको थियौ A ले B दिन्छ, B ले C दिन्छ, C ले D दिन्छ, D ले E दिन्छ, E ले F दिन्छ र फाइनली ग्लुकोज बन्छ र यो चाहिँ हाम्रो यदि C3 साइकलको स्टेप हो भने यो जुन यो सुरुको तीनवटा स्टेप छ नि या जे स्टेप होला त्यो स्टेपको काम नै त्यही हो यो कार्बन डाइअक्साइडलाई कसरी मेजोफिल सेल्सबाट बन्डल सिथ सेल्समा पुर्याइदिने ट्रान्सपोर्ट गराइदिने त यो मैले के भनेको थिएँ C3 साइकल युनिभर्सल साइकल हो त C3 साइकल तीनवटैमा हुन्छ तर C4 मा के एक्स्ट्रा हुने भयो त C3 भन्दा के एक्स्ट्रा स्टेप हुने भयो त यही तीनवटा यो एक्स्ट्रा स्टेप त्यति हुने भयो CO2 लाई मेजोफिल सेल्सबाट बन्डल सिथ सेल्समा पुर्याइदिन्छु अब पुर्याइदियो भने त्यहाँ रुबिसको छ त्यहाँ C3 साइकल फेरि हुने भयो ग्लुकोज बन्ने हो फाइनली ग्लुकोज त्यसरी नै बन्ने हो C3 बाट तर C4 मा के एउटा स्टेप दुई चारवटा स्टेप के थपियो त CO2 को मेजोफिल्सबाट बन्डल सिथसम्मको ट्रान्सपोर्ट गराउने स्टेप थपियो र त्यस्तो कुनै मेकानिजम छैन अक्सिजनलाई यहाँ पुर्याउने त्यस्तो कुनै मेकानिजम छैन भनेपछि त यहाँ फोटो रेस्पिरेसन हुने भएन नि त र यो जुन एनाटोमी छ यो जुन स्ट्रक्चर छ यो बन्डल सिथवाला यो क्रान्ज भन्ने साइन्टिस्टले डिस्कभर गर्यो त्यही भएर यसको नाम क्रान्ज एनाटोमी भन्छौँ त्यही भएर C4 प्लान्ट्समा फोटो रेस्पिरेसन हुँदैन र C3 मा हुन्छ वाइ ड्यू टु क्रान्ज एनाटोमी that is due to development of bundle sheath cells where Rubisco is only centralized in bundle sheath cells it is not found elsewhere क्या अरु जस्तो जताततै पाउँदैन त्यही भएर अब रुबिस्कोले अक्सिजनसँग भेट हुन पाएन यहाँ त्यही भएर फोटो रेस्पिरेसन हुन पाएन ठीक छ मेरो कुरा बुझ्यौ यस ल भनेपछि हामी के लेख्यौ त C3 प्लान्टमा फोटो रेस्पिरेसन अकर्स र C4 मा फोटो रेस्पिरेसन डु नट अकर्स है त अब हेर यो क्याम के हो त क्याम सेम एज C4 जस्तै हो यसमा हरेक स्टेप त्यही हुन्छ यसको त एक्टिभ मात्र यस्तोमा एउटा नयाँ कुरा भयो बाकी C4 के हो त यो पनि ग्लुकोज बन्ने नै एउटा तरिका हो तर यसमा हेर यसको फर्स्ट स्टेप यो हुने भयो यसमा यतिवटा ग्लुकोज र NADH यसमा यतिवटा CO2 NADPH र ATP चाहियो यसमा यतिवटा चाहियो यो कुरा सम्झिनु पर्यो यो कुरा सम्झिनु पर्यो फोटो रेस्पिरेसनको बारे सम्झिनु पर्यो क्रान्ज एनाटोमीको बारेमा सम्झिनु पर्यो क्रान्ज एनाटोमी भनेको बन्डल सिथ सेल्स डेभलप हुन्छ र यो रुबिस्को भन्ने एन्जाइम यहाँ मात्र पाउँछ त्यही भएर यहाँ फोटो रेस्पिरेसन हुँदैन ठीक छ हामीले यहाँसम्म बुझ्यौ त यस सर ल अब हेर त फर फिक्सेसन अफ एउटा क्वेशन सुन फर फिक्सेसन अफ 6 molecules of glucose how many ATP and NADPH2 are required in C3 plant or C3 cycle भन त 18th ADP and 12 NADPH 18 ATP and 12 NADPH2 ल त्यसो म एउटा क्वेशन्स दिन्छु तिमीहरुलाई क्वेशन्स तिमीहरु गर्दियौ है त for fixation of one molecule of CO2 mic up गर how many here mic on छ how many ATP and NADPH2 are required in C3 cycle 3 ATP and 2 NADPH2 B number 18 ATP and 12 NADPH2 C number option A is the correct 30 answer. ATP and 12 NADPH2 D number 2 ATP and 3 NADPH2 ल भन त A 3 ATP 2 NADPH2 for the fixation of one molecule of carbon dioxide how many ATP and NADPH2 are required in C3 cycle किनभने ल भन त 6 वटा हाम्रो त निस्किन्छ नि अनि 6 को यहाँ एउटै मात्र सोधेछ त्यो भएर ल हेर त हामीले C3 साइकलमा के पढ्यौ ल फेरि यहाँ पल्टाउ त फेरि यहाँ 6 वटा ग्लुकोज फिक्स गर्नलाई 12 वटा NADPH2 र 18 वटा ATP चाहियो 6 वटा कार्बन डाइअक्साइड फिक्स गर्नलाई 12 वटा ATP चाहियो प्लस 18 वटा ATP चाहियो प्लस 12 वटा NADPH2 चाहियो त्यसो भए एउटा कार्बन डाइअक्साइड निकाल्नलाई कति चाहियो ल भन त ल हेर त यो 1 भनेको 6 भन्दा कति टाइम सानो हेर भेरिएसन मेथड कति टाइम सानो सबैलाई 6 ले मैले राइट साइड पनि 6 ले मल्टिप्लाई गर्ने 3 ATP चाहियो एन्ड
2 NADPH2 अब यो कतिले बुझेनौ होला अब जो नयाँ छौ है त हामीले केमिस्ट्रीमा यो सबै पढिसकेका छौ हैन न्यूमेरिकल कसरी सल्भ गर्ने त्यो भेरिएसन मेथड अब हैन बुझेनौ भने अब युनिटरी मेथड गरौँ ल 6 वटा CO2 फिक्स गर्नलाई 18 वटा ATP चाहियो र 12 वटा NADPH2 चाहियो त्यसो भए एउटा फिक्स गर्नलाई कति चाहियो त हेर त 8/16 into 1 plus 8/16 into 1 plus 12/6 into 1 हैन त 3 and 2 भनेपछि 3 ATP र 2 NADPH2 चाहियो ठीक छ यहाँसम्म बुझ्या छौ Yes, sir. Yes, sir. एकदम ल त्यसो अब हामी अगाडि आजको लास्ट स्लाइड है त द फ्याक्टर्स अफेक्टिङ हेर है ग्लुकोज त्यसरी बन्यो C3C4 क्याम हामीले साइकल पढेनौ तर हामीले हरेक कुरा पढिसक्यौ भनेपछि साइकल चाहिँदैन नि त है कुरा चाहिँ बुझ्नु पर्यो फ्याक्टर्स एफेक्टिङ रेट अफ फोटोसिन्थेसिस हेर त फोटोसिन्थेसिसलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त सुरुमा लाइटको कुरा गरौँ ल भन त लाइट भन त यो वेभलेन्थको कुरा गर्ने हो भने हेर त रेडमा बढी हुन्छ कि ब्लूमा रेडमा बढी हुन्छ है अब यदि व्हाइट अगाडि भयो भने फेरि व्हाइटमा हुन्थ्यो है त ल अर्को हेर ड्युरेसन ल भन त इन्टरमिडिएट लाइटमा धेरै फोटो इन्टरमिडिएट भनेको आउने जाने लाइट के घाम लाग्यो फेरि बादल आयो फेरि घाम लाग्यो फेरि बादल आयो भन त इन्टरमिडिएट लाइटमा बढी हुन्छ कि कन्टिन्युअस लाइटमा भन त कन्टिन्युअस लाइटमा होइन इन्टरमिडिएट लाइटमा है लाइट आउने जाने किनभने अब हेर न अब जहिले हामीले कन्टिन्युअस लाइट भनेको जहिले हामी हैन एउटै चक्लेट खायो भने हामीलाई वाक्क लाग्दैन कहिले कहिले हैन अर्को चक्लेट खाने कहिले अर्को चक्लेट खाने त्यस्तो इच्छा हुन्छ टेस्ट चेन्ज गरी खानु पर्यो नि त जहिले चिकन मात्र खाएर भएन नि त त्यही हो प्लान्टलाई पनि लाइट आके गर्यो भने त्यो लाइटले चाहिँ त्यो जुन त्यो लाइटले के हुन्छ धेरै लाइटले के गराइदिन्छ त क्लोरोफिल मलिक्युल्सहरुलाई अक्सिडेसन गराइदिन्छ के क्लोरोफिल मलिक्युल्सहरुलाई डिस्ट्रोय गराइदिन्छ त्यही भएर लाइट आउने जाने भयो भने प्लान्ट्सलाई त्यति बेला रेट अफ फोटोसिन्थेसिस धेरै हुन्छ अर्को हेर कार्बन डाइअक्साइड कन्सन्ट्रेसन है त CO2 ल भन त कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ रेट अफ फोटोसिन्थेसिस बढ्छ किन फोटोसिन्थेसिसमा चाहिने नै भनेको CO2 हो नि त CO2 plus H2 ग्लुकोज यहाँबाट निस्किन्छ भनेपछि चाहिने नै कार्बन डाइअक्साइड हो बढ्छ थर्डमा हेर त अक्सिजन कन्सन्ट्रेसन हेर त अक्सिजनको कन्सन्ट्रेसन बढ्यो भने रेट अफ फोटोसिन्थेसिस के हुन्छ घट्छ है त हामीले अघि भर्खर भन्यौ अक्सिजन कन्सन्ट्रेसन बढ्यो भने आरयुबिपीले रुबिस्कोले के गर्छ आरयुबिपीलाई रुबिस्कोले के गर्छ भने त आरयुबिपीलाई O2सँग बाइन्ड गराइदिन्छ र यहाँ एउटा नराम्रो प्रोसेस हुन्छ वेस्टफुल प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौँ फोटो रेस्पिरेसन भन्छौँ र फोटो रेस्पिरेसनले त ग्लुकोज दिँदैन नि त फोटो रेस्पिरेसनबाट त ग्लुकोज निस्किने होइन भनेपछि फोटोसिन्थेसिस घट्यो र यो इफेक्टलाई वार्बर्ग भन्ने साइन्टिस्टले पत्ता लगाएको थियो त्यही भएर दिस इफेक्ट इज कल्ड वार्बर्ग इफेक्ट व्हाट इज वार्बर्ग इफेक्ट increase in concentration of oxygen decreases the rate of photosynthesis this effect is called Warburg effect ठीक छ हामीले यसमा बुझ्यौ Yes. ल त्यसमा आजको लास्ट क्वेशन है त फोटोसिन्थेसिस इज हायर है त इन कुनमा धेरै हुन्छ ल फर्स्ट अप्सन रेड लाइट सेकेन्ड अप्सन blue light third option intermittent red light mic अफ गर कसको माइक आउँछ हेर त फोर्थ अप्सन intermittent blue light Number C, intermittent red light. C yes हेर त मैले भर्खर भनेको थिएँ फोटोसिन्थेसिस इन्टरमिडिएट लाइटमा बढी हुन्छ निश्चित रेडमा बढी हुन्छ तर रेड पनि यदि इन्टरमिडिएट रेड भइदियो भने झन् बढी हुन्छ सुनमा सुगन्ध भनेपछि इन्टरमिडिएट रेड लाइट ठीक छ यस सर हेर त लास्ट एउटा कुरा हेर त लिमिटिङ फ्याक्टर भनेको फोटोसिन्थेसिसलाई हामीलाई चारवटा कुरा चाहिन्छ हेर त कार्बन डाइअक्साइड चाहियो हामीले फर्स्ट सुरुमै भनेको थियो र मेटेरियल्स वाटर सनलाइट र अर्को क्लोरोफिल मोलिक्युल्स ल भन त नर्मली फोटोसिन्थेसिसको लागि लिमिटिङ फ्याक्टर के हो नर्मल डेमा है त नर्मल डेमा
प्लान्टलाई यो होइन यो चारवटा मध्ये के कुराको बढी खाँचो पर्छ होला नर्मल डेमा? के कुराको धेरै फोटोसिन्थेसिस गर्नलाई के कुरा धेरै चाहिन्छ होला? Sunlight plus CO2. सनलाइट त नर्मल डेमा त सनलाइट हुन्छ नि है त। CO2 चाहियो, एस्टोमाटा खोल्नु पर्यो, CO2 चाहियो। यसो नर्मल डेमा लिमिटिङ फ्याक्टर के हो भन्यो भने हामीले CO2 हो भन्नु पर्यो। CO2 प्लान्टलाई अति नै चाहिन्छ, किनभने हेर न ग्लुकोज बनाउनेलाई ग्लुकोजमा जुन 6 वटा कार्बन छ नि त्यो CO2 बाटै आएको हो कि, अरू कसैले यसलाई दिँदैन, कार्बन डाइअक्साइडले मात्र दिन्छ। त नर्मल डेमा लिमिटिङ फ्याक्टर के हो? CO2 हो। ल क्लाउडी डे, दिनभरि 2-3 पुरै क्लाउडी, बिहानदेखि बेलुकासम्म पुरै बादल लागिरहेछ, त त्यो दिन Sunlight. लिमिटिङ फ्याक्टर के हो त? सनलाइट। सनलाइट हो। त्यो दिन लिमिटिङ फ्याक्टर सनलाइट हो। ल हेर त जेरोफाइटिक प्लान्ट है त, बेचारासँग पानी नै छैन है त, जेरोफाइटिक प्लान्ट सुक्खा ठाउँमा छ, त त्यति बेला फोटोसिन्थेसिसको लिमिटिङ फ्याक्टर के हो? Water. वाटर हो। भनेपछि हामीलाई द लिमिटिङ फ्याक्टर इन फोटोसिन्थेसिस सोध्यो भने हामीले केमा टिक लाउनु पर्यो? कार्बन डाइअक्साइडमा। इन क्लाउडी डे द लिमिटिङ फ्याक्टर इन अफ फोटोसिन्थेसिस इज सनलाइट। इन जेरोफाइटिक प्लान्ट द लिमिटिङ फ्याक्टर फर फोटोसिन्थेसिस इज वाटर। ठिक छ? Yes, sir. Yes, sir. ल त्यसो भए हाम्रो क्लास मैले रेकर्डिङ स्टप गरेँ है त।